what was it? I think 30 years ma 27 crashes or something Around, crazy, yes, right? हजुर So एकदमै क्रेजी डरलाग्दो नम्बर छ होइन. अनि यो सबै मान्छेहरूलाई चाहिँ उनीहरूको फ्यामिलीमा उनीहरूको लभड वान्स चाहिँ टु फिल लाइक देयर पार्ट अफ एउटा स्टेटिस्टिक इट्स रियली स्याड नि, राइट? एन्ड देन इट जस्ट त्यो काहीँ मुभ गर्दैन होइन. Hello and namaste. This is Preeti Adhikary, the founder of the Great Nepali Diaspora, and aja we're doing a very special episode of TGND Beats with Speak Up. Tesko lagi चाहिँ I'll welcome Prince to talk about himself and speak up. Welcome. Namaste Didi, thank you so much. I'm Prince Shah. I'm the CEO of Speak Up Nepal. Speak Up Nepal is basically the first online petition platform in Nepal. मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ I'm a recent graduate of development studies अनि अहिले चाहिँ मास्टर्सको लागि पब्लिक पोलिसी समथिङमा पढ्ने प्लान गर्दै थिएँ. तर आई जस्ट वान्टेड टु टेक ब्रेक, पहिला यसमा काम गरौँ अनि पढ्छु भनेर अनि आई टुक अ ब्रेक. अनि आई बिलोङ टु मधेसी कम्युनिटी फ्रम सर्लाही अनि अहिले चाहिँ आई एम वर्किङ इन स्पिक अप नेपाल भनौँ न. Amazing. No, I love that. यो तिमी बाहेक Speak Up मा अरू भाइ बहिनीहरू पनि छ which are incredible and I think हामीले पछि will also showcase them. तर let's talk a little bit about Speak Up किन start भयो. Speak Up, this is a very interesting story. I think दुईटा प्यारल टाइमलाइनमा चलिरहेको थियो स्पिक अप जन्मिनुको ऊ चाहिँ. एउटा चाहिँ मी एज अ पर्सनल अनि अर्को चाहिँ स्पिक अप चाहिँ दाइहरूले जुन तरिकाले स्टार्ट गराउनु भएको थियो. सो मलाई चाहिँ मेरो बारेमा कुरा गर्दाखेरि चाहिँ म बच्चैबाट स्कुलबाट नै आई अलवेज फेल्ट कि मेरो राइट रिप्रेजेन्टेसन नै छैन जस्तो भइरहेको थियो कि, स्पेसली कमिङ फ्रम मधेसी कम्युनिटी. त्यहाँनिर चाहिँ जसलाई हामीले भोट दिएर पठाउँथ्यौँ अथवा भनौँ न एउटा यस्तो प्लेटफर्म नै छैन जहाँनिर चाहिँ मेरो भनौँ न मलाई चित्त नबुझेको कुरा कहाँ भन्ने त भनेर. अनि जहिले पनि त्यो कुराहरू चाहिँ त्यो डिस्प्यारिटी चाहिँ देखिरहेको हुन्थेँ. अनि स्कुल लेभलदेखि लिएर हाई स्कुलमा जब वेन आई केम टु काठमाडौँ फर्स्ट टाइम, त्यतिखेर फर्स्ट ह्यान्ड एक्सपिरियन्सहरू पनि त्यो देखिसकेपछि झन् गभर्मेन्टसँग पनि अलिकति रिसै उठ्न थाल्यो कि उनीहरूले चाहिँ दे आर द वान हु सुड सल्भ दिस, तर उनीहरूले नै गरिरहेको छैन भने यसको अगेन्स्टमा युथ्सहरूलाई चाहिँ कसरी बोल्न लगाउनु त, कुनै पनि कुरा नराम्रो भइरहेछ भने कसरी बोल्न लगाउने, बेसिकली त्यो थर्ड प्रोसेस चाहिँ चलिरहेको थियो. अनि त्यही डिरेक्सनमा काम पनि गरिरहेको थिएँ. यता चाहिँ दाइहरूले लकिली उहाँहरूले आफ्नै यतापट्टि चाहिँ जब एउटा टेक टिम स्टार्ट गर्नुभयो टेक कम्पनी, त्यहाँबाट चाहिँ अरूको लागि वेबसाइट कति बनाउने आफ्नै लागि केही बनाउँ न त. सो लकिली दे ह्यापन टु वर्क अन गुड गभर्नेन्स. उहाँहरूको पनि इन्ट्रेस्ट त्यही थियो. अनि बेसिकली उहाँहरूले पनि गुड गभर्नेन्समा के गरौँ न त भने डिफ्रेन्ट आइडियाजहरू आउँदा आउँदै रिफाइन गर्दा गर्दै सो स्पिकअप चाहिँ आफ्नै लागि वेबसाइट बनाएर त्यसरी स्टार्ट गरेको. सो दिस इज हाउ स्पिकअप केम. अहिले चाहिँ लगभग 10-11 महिना जस्तो भयो स्पिकअप हामीले स्टार्ट गरेको. अनि अहिलेसम्म चाहिँ वी हेभ लाइक अराउन्ड 140 petitions filed on our platform. So first anniversary नभइकन. Yes, हजुर. We are still 1 month away from our anniversary. अनि 140 वटा लगभग 9 वटा हामीले सल्भ गर्न सक्यौँ अहिलेसम्म चाहिँ. अहिलेसम्म कतिवटा काम पनि भइरहेको छ. अनि त्यो ड्युरेसनमा लगभग 10,000 पिपल चाहिँ हाम्रो अनबोर्ड भइसक्नु भएको छ, साइनअप्सहरू टोटल. सो पिपल आर लभिङ इट भनौँ न, दिस इनिसिएटिभ फर्स्ट टाइम इन नेपाल. अनि या सो यही थियो. र मच निडेड. यस हजुर. एकदमै धेरै त्यो ग्याप पनि फिल भइरहेको थियो सबैजनालाई. र यो अहिले जुन मैले डेटाजहरू पनि नम्बर्सहरू भने यसले नै प्रुभ गर्छ कि मान्छेहरूलाई कति यो कुरा चाहिरहेको रहेछ कि. अनि हाम्रो सोसियल मिडियादेखि लिएर अहिले चाहिँ सोसियल मिडियामा कस्तो एक्सपिरियन्स गरिरहेको छ भने मान्छेले डेली बसको मानौँ म आज बसमा गइरहेको छु मलाई हरासमेन्ट भयो भने हामीलाई टेक्स्ट गर्नुहुन्छ कि, म घरमा बसिरहेको छु मलाई यो गाह्रो भयो भने हामीलाई टेक्स्ट गर्नुहुन्छ कि, डिप्रेसन भयो हामीलाई टेक्स्ट गर्नुहुन्छ कि. सो वी क्यान सी मान्छेलाई कति धेरै एउटा प्लेटफर्म चाहिरहेको रहेछ आफूलाई एक्सप्रेस गर्नको लागि. सो आई थिङ्क दिस इज वेयर हामीले चाहिँ वी आर ह्याप्पी टु कन्ट्रिब्युट एउटा सानो केही स्टार्ट गऱ्यौँ भने हाम्रो तरिकाले. सो दिस इज वाट स्पिकअप इज अबाउट भनौँ न. अनि म चाहिँ त्यो भन्दै गर्दाखेरि अघिदेखि सोध्न मन लागेको दिदीलाई चाहिँ जहिले पनि दिदीलाई चाहिँ आई हेभ सिन त्यो टिजिएनडीको नेटवर्क्सहरूदेखि लिएर जहिले पनि सोसियल मिडियादेखि लिएर लिङ्क्डइनमा कति फलो गरेर हुन्छु म हजुरहरूलाई. सो जस्ट वान्टेड टु नो कि टिजिएनडी चाहिँ कसरी स्टार्ट भयो र हजुरको चाहिँ जर्नी हाउ यु स्टार्टेड दिस भनेर. हस्, सिमिलर स्टोरिज आई थिङ्क. एउटा चाहिँ वाट आइभ रियलाइज्ड इज नेपालमा चाहिँ एकदमै धेरै क्लासिजम र रेसिजम छ जुन चाहिँ इट्स सो इनबिल्ट इन सोसाइटी द्याट हामीले कति कुराहरू चाहिँ फिलै गरे हुँदैन कि ग्रोइङ अप होइन. अनि एज अ अडल्ट यु फिल इट. मेरो केसमा चाहिँ मोर देन एनिथिङ एल्स मलाई चाहिँ अब म नेपालमै हुर्केको, हाई स्कुलसम्म बसेको थिएँ, बाहिर पढ्न गएँ एन्ड एभ्रिथिङ होइन. तर जहिले पनि यु नो सिमिलर टु यु तर
कति हिसाबले चाहिँ आफू नेपालमा फिट इन नभए जस्तो लाग्थ्यो क्या बिकज के कुरा प्रब्लम भयो भने भन्नै मिल्दैन यु नट सपोज टु सी दिस थिङ जे कुरा पनि हामी डिनायलमा बस्छौँ कि जे कुरा पनि हो यो राम्रो छैन तर यु नो द्याट्स द वे थिङ्स आर नेपालमा यस्तै हो भनेर हामी अनि चल्छौँ कि अनि जे कुरा पनि अब कुनै अफिसमा गएर प्रब्लम भयो भने अब त्यसलाई एक्सपर्डाइट कसरी गर्ने भनेर सोच्छौँ त्यो तर यो रुट कज के हो त्यो अल अफ इट त्यस्तो एकदम भइरहेको थियो होइन अनि मेरो केसमा चाहिँ म नेपाल बाहिर एकदम धेरै बसेको छु डिफ्रेन्ट प्लेसेसमा होइन युएस क्यानाडा सिङ्गापुरमा नेपाल दुईचोटि फर्किसकेको छु एन्ड बसेको छु सो मेरो एक्सपिरियन्स चाहिँ त्यो एकदमै नन लिनियर भनौँ न अनि सबैतिरको छ कि यहाँ नेपालमा भएको नेपाली बाहिर बस्या नेपाली एन्ड अल अफ इट होइन अनि मैले एकदमै फिल गरे चाहिँ यो कल्चरल थिङ भने जस्तो नेपालीहरूको चाहिँ के छ भने चाहिँ हामीहरू एकदमै कुराहरूमा मिल्छौँ सबै हम्बल छौँ फ्रेन्डली छौँ अल द गुड थिङ्स तर प्रोफेसनली हामी कनेक्टेडै छैनौँ कि राइट अनि एकअर्कालाई कसरी हेल्प गर्न मिल्छ भनेर प्रिन्स तिमी के गरिरहेछौ हाउ क्यान आई कोलाबोरेट या म यस्तो गरिरहेछु भनेर आफ्नो बारेमा एडभोकेट गर्न पनि आउँदैन अरूलाई चेयर गर्न अल दिस थिङ्स के अनि मलाई आफू यङ अब ग्रो अप गर्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो भने आई एम द आउटकास्ट म अलि डिफ्रेन्ट सोच्छु म डिफ्रेन्ट होला जस्तो लागेको थियो अनि तर एज आई गेट ओल्डर आई फिल लाइक त्यो कुनै कुरा पनि म टिनेजरदेखि अहिलेसम्म त्यो इस्यु भइरहेछ भने मेबी इट्स नट मी मेबी इट्स यु नो समथिङ निड्स टु ह्यापन होइन अनि देन देयर वर अ लट अफ पर्सनल कुराहरू पनि ठ्याक्क त्यति बेला सो द ग्रेट नेपाली डायस्पोरा स्टार्ट गरे चाहिँ 2.5 years जस्तो भयो तर एट सम पोइन्ट चाहिँ आई फेल्ट लाइक आई कुडन्ट बी वान मोर कम्प्लेनर के हामी लाइफमै देख्छौँ वेदर नेपालमा होस् अमेरिकामा होस् इस्युज जहाँ पनि हुन्छ यु नो कम्प्लेन गर्न एकदम सजिलो छ तर त्यो कम्प्लेन गर्यो अनि देन यु गो अबाउट योर लाइफ एट सम पोइन्ट चाहिँ आई वाज लाइक ओके यो एउटा एटलिस्ट त्यो बिग ओसन अफ प्रब्लम्समा मेबी आई चुज 1 or 2 अनि सी वेयर आई क्यान कन्ट्रिब्युट वेयर आई क्यान मेक अ डिफरेन्स भनेर तर त्यो हिसाबले चाहिँ अनि टिजिएनडी स्टार्ट भयो such an inspiring story Didi. This is I think हामी जस्तो youthsहरू the one who are always following you अनि हामी जस्तो अरू थुप्रै youthsहरू so are looking for opportunities अनि त्यो कुरा गर्दाखेरि this is definitely going to inspire a lot of people अनि ठ्याक्क हजुरले चाहिँ बाहिरको कुराहरू गरिराख्दाखेरि एउटा कुरा चाहिँ दिमागमा आइरहेको थियो कि अहिले me also being a youth अनि who chose to stay in Nepal because I wanted to do something in Nepal भन्ने तरिकाले अनि same thing is with my team पनि अनि हाम्रो वरिपरिको मान्छेहरू पनि तर I have seen people जो चाहिँ भनौँ न नेपालमा बस्ने कि नेपाल बाहिर जाने कि अथवा त्यो भनौँ न त्यो डिलेमामा एकदमै धेरै हुन्छन् कि अनि फ्यामिली प्रेसर भनौँ अथवा भनौँ न त्यो डिफ्रेन्ट त्यो पियर प्रेसरले गर्दाखेरि दे चोज टु गो अब्रोड समहाउ अनि सो सिन्स यु र हजुरको टिम चाहिँ लामो समयदेखि बाहिर बसेको र यो सबै कुराहरू एक्सपिरियन्स गरिसक्नु भएको छ सो हजुरको लेन्सबाट चाहिँ हेर्दाखेरि चाहिँ वाट डु यु वान्ट टु टेल कि कस्तो हुन्छ लाइफ अथवा भनौँ न वाइ नेपाल बस्नु भए किन बस्ने बाहिर जानु भए किन जाने सो बेसिकली त्यो कुरा चाहिँ एकचोटि आजको के अरे गर्न भन्थ्यो भनौँ न हस् स्योर आई थिङ्क त्यो चाहिँ अगेन यो माइग्रेसन इन जेनरल भने चाहिँ त्यस्तो ब्ल्याक एन्ड व्हाइट छैन एकदमै फ्लुइड छ होइन मैले देख्दाखेरि अनि पहिला चाहिँ कस्तो पनि हुन्थ्यो भने अब आफू बाहिर गयो हामीहरू पिपल लाइक अस होइन अनि हामीले अरू मान्छेलाई चाहिँ होइन बाहिरको लाइफ गाह्रो छ भन्दाखेरि चाहिँ यहाँ बसेका मान्छेहरूले चाहिँ कस्तो सोच्छ भने चाहिँ आफू चाहिँ बाहिर जाने आफू चाहिँ यु हेभ अ गुड लाइफ यु सर्ट अफ आर लकी टु गेट अवे फ्रम यहाँको बेसिक प्रब्लम्सहरू अनि यहाँ बसेका मान्छेलाई चाहिँ रोक्न खोज्या भने जस्तो सर्ट अफ त्यस्तो अलिकति न्यारेटिभ पनि छ नि होइन मेरो एडभाइस चाहिँ यङ मान्छेहरूको लागि के छ भने फिगर आउट के रिजनले जाने राइट पढ्न जाने आफूलाई यु नो बेटर एजुकेसन एउटा दिने बाहिर काम गरेर त्यो एक्सपोजर त्यो लर्निङ गर्ने बे अफकोर्स इन्क्रेडिबल होइन अब
र अर्को चाहिँ नट जस्ट अब इन टर्म्स अफ एजुकेसन या त्यस्तो मात्रै पनि होइन कि वाट एक्चुली लिभिङ नेपाल टिचेस यु इज सर्भाइभल स्किल्स के यहाँ त त्यो मान्छेले हामीले आई थिङ्क वी टेक फर ग्रान्टेड द कम्फर्ट अफ होम के घरमा बसेर सब घरमा चिया खान पाएर फ्यामिलीसँगको त्यो लभ त्यो सबै इज सो कम्फर्टेबल द्याट हामीले त्यसको मिनिङ बुझाए पनि हुँदैन कि बाहिर गएर नो बडी रियली केयर्स अबाउट यु होइन आफैले गएर सर्भाइभ गर्नुपर्ने भनेको त्यो एउटा एकदमै इम्पोर्टेन्ट लाइफ स्किल पनि हो होइन त्यो सिक्न अब कति हिसाबले जरुरी पनि छ होइन सो द्याट्स देयर तर वान बिग एडभाइस आई थिङ्क आजकोमा चाहिँ इफ पिपल जस्ट टेक वान थिङ मैले भनेको इज बाहिर जाने इज नट अ म्याजिक पिल के बाहिर जाँदैमा लाइफको प्रब्लम सल्भ हुँदैन राइट त्यो कहिलेकाहीँ चाहिँ सोसियल मिडियामा हेरेर इट्स सो इजी नि अरू मान्छेले बाहिर गएर गाडी चलाएर फ्यान्सी ठाउँमा ट्राभल गरेर अनि यु फिल लाइक आफ्नै एजको मान्छेहरूले त कति कमाएर लाइफ कस्तो रमाइलो छ यहाँ चाहिँ यु जस्ट अगेन इलेक्ट्रिसिटी र सानो कुराहरूमा एयर पोल्युसनको कुराहरूमा हामी यहाँ नेपालमा फाइट गरिरहेछौँ भने बाहिरको मान्छेहरूले त कस्तो अर्कै लाइफ छ भने जस्तो सो इट्स सो इजी होइन तर बाहिरको लाइफमा चाहिँ स्पेसली सोसियल मिडियामा नदेखिने पार्ट चाहिँ त्यो इज द लोनलिनेस इज द डिप्रेसन इज द हार्डसिप्स पनि के राइट एन्ड स्पेसली आई थिङ्क हाम्रो एउटा कल्चरल थिङ कस्तो पनि छ भने धेरैजनाले चाहिँ स्कलरसिपमा अब पाउँदैन राइट त्यो पनि एकदमै गाह्रो छ तर त्यसबाहेक चाहिँ एक सेमेस्टरको पैसा 6 महिनाको पैसा लिएर चाहिँ अनि अब म मेरो लाइफ बनाउँछु भनेर सोच्छ होइन अनि तर बाहिर गएर चाहिँ यति धेरै हर्डल्स हुन्छ कि अब इमिग्रेसनदेखि हरेक कुराको हुन्छ अनि वान थिङ आई वान्ट टु टाई विथ टिजिएनडीमा चाहिँ इज त्यो मलाई चाहिँ पर्सनल लेभलमा चाहिँ हरेक नेपालीको चाहिँ त्यो लाइफ साइकलमा कनेक्ट हुनु मन छ कि भन्नु खोजा अब मेरो पर्सनल हिसाबले मैले आई थिङ्क आई डोन्ट ह्याभ द राइट टु टेल पिपल कि नेपाल बस नेपाल बाहिर जाऊ भनेर भन्न गाह्रो छ आई क्यान जस्ट एडभाइस पिपल होइन तर नेपाल छोड्ने बित्तिकै चाहिँ भिसाको लिएर जाने बित्तिकै कति धेरै कुराहरू आउँछ क्या पेपर वर्कको इमिग्रेसनको कहाँ बस्नेदेखि त्यहाँ गएर कसरी सर्भाइभ गर्ने जब कहाँ पाउने इन्टर्नसिप कहाँ पाउने क्लासेस के लिने यति धेरै कुराहरू छ कि जुन चाहिँ इज नेभर टक्ड अबाउट होइन सो हामीले एउटा बिल्ड गर्न खोजेको चाहिँ इज द्याट अनलाइन कम्युनिटी जहाँ चाहिँ हरेक नेपालीहरू आफ्नो सिटीको र बाहिरकोसँग यु क्यान कनेक्ट यु क्यान गेट हेल्प यु क्यान आस्क होइन र अल्सो आफू जुन सिटीमा जाँदैछौ त्यहाँ चाहिँ यु विल ह्याभ नेपालीज द्याट क्यान इफ नथिङ तिमीलाई दाल भात खान दिन्छ केही कुरालाई हेल्प गर्न सक्छ एउटा अपार्टमेन्टदेखि त्यो दिज आर भेरी कस्तो इन्टेन्जिबल कुराहरू हो तर दिज हेल्प इच अदर राइट अनि हामीलाई चाहिँ गर्न खोजेको चाहिँ यही हो नेपालीहरूलाई चाहिँ यहाँ नेपाल छोडेदेखिको चाहिँ पछि अब उनीहरू पढेर जब गर्छ मेबी एट सम पोइन्ट नेपालमा फर्किँदैन वाट एभर इट इज वी वान्ट टु ओन द्याट के र वी वान्ट टु मेक स्योर द्याट त्यो टच पोइन्ट्स विथ नेपाल र नेपालीहरू चाहिँ स्टेज अन के वाउ आई थिङ्क अब एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मलाई यहाँबाट के लाग्यो भने मोस्ट अफ द पिपल बाहिर जानुहुन्छ तर त्यो हुन्छ नि एउटा कुरा त आई थिङ्क बटम लाइन वुड बी के को लागि गइरह हो भन्ने कुरा चाहिँ आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट टु क्लियर आउट भनौँ न सुरुमै पहिला के को लागि गइरह हो भन्ने कुरा अनि आई थिङ्क टकिङ अबाउट हाम्रो इनिसिएटिभमा लेट्स टक अबाउट हाम्रो इनिसिएटिभ लट अफ पिपल आर के अरे विलिङ टु कनेक्ट टु अस अनि आज चाहिँ हामी त्यही कुरा नै गरौँ न त मान्छेहरूलाई कसरी अनबोर्ड गर्न सकिन्छ मान्छेहरूलाई सो आई थिङ्क हाम्रो इनिसिएटिभको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आई थिङ्क हजुरकैबाट पनि स्टार्ट गरौँ हाउ यु सी दिस इनिसिएटिभ अनि अहिलेसम्म चाहिँ हामीले के प्लान गरिरहेछौँ हाउ वी आर मुभिङ फरवर्ड अनि त्यसमा चाहिँ आई विल एड अन टु हाम्रो साइडबाट पनि स्योर सो हामीले एउटा एकदमै रियलाइज गरे फ्याक्ट चाहिँ के छ भने बाहिर बसेका नेपालीहरू एनी लेभलको स्टुडेन्ट्सदेखि पछि अब सिनियर प्रोफेसनल्सदेखि रिटायरिजहरूको लागि चाहिँ वान थिङ इज ट्रु उनीहरूले नेपालमा जहिले पनि कन्ट्रिब्युट गर्न खोजिरहेछ र गरिरह पनि छ राइट वाट्स बिन मिसिङ इज द्याट ट्रान्सपेरेन्सी के द्याट ओके
यो कुरामा चाहिँ यो सेक्टरमा यस्तो निड छ अनि यहाँनिर मान्छे चाहिएको छ भनेर अब देयर इज बिन फ्यु सर्ट अफ डेटाबेसेस हियर एन्ड देयर द्याट इभन द गभर्मेन्टले बनाएको छ एन्ड सो अन होइन तर एउटा सेन्ट्रल प्लेस मलाई चाहिँ जहिले पनि आइएम अलिकति डेटा ड्रिभन सो मलाई चाहिँ त्यो ट्रान्सपरेन्सी त्योहरू आर सो इम्पोर्टेन्ट के बिकज त्यो मैले मैले कहिले पनि पाएको थिइनँ र आइएम होपिङ वी क्यान प्रोभाइड द्याट होइन सो हामीले चाहिँ के पनि गरिरहेछौँ भने चाहिँ त्यो बाहिर बस्या नेपालीलाई चाहिँ हेल्प गर्न मन लागेकोमा चाहिँ उसले अपर्च्युनिटिज त्यो ब्ल्याक होलमा म अभाइलेबल छु भनेर त डजन्ट म्याटर राइट सो हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने फ्यु मिनिङफुल एरियाज जहाँ चाहिँ काम भइरहेछ तर मेबी डायस्पोराको इम्पोर्टेन्स अलिकति पनि चाहिन्छ त्यहाँ चाहिँ वी आर हाइलाइटिङ ओके यस्तो खालको इनिसिएटिभ्सहरूमा चाहिँ मेबी बाहिरको एक्सपर्टिज वुड बी अमेजिङ होइन जस्तो यो लङ टर्म डिजास्टर प्रिपेयरनेस भनेको छ देयर इज अ फ्यु अदर मेन्टल हेल्थमा हामीले गरिरहेछौँ तर त्यसबाहेक चाहिँ स्पिकअप इज एन इन्क्रेडिबल इक्जाम्पल बिकज वान त्यो यहाँको टिमले नै पनि इन्क्रेडिबल कामहरू गरेको छ भाइ बहिनीहरूले लाइक ट्र्याक्सन हेज बिन इन्क्रेडिबल तर वान थिङ चाहिँ इज वाट्स निडेड इज मेबी त्यो बाहिरको डायस्पोराको एक्सपर्टिजले चाहिँ वी क्यान टेक इट टु द नेक्स्ट लेभल right and I think that's where our conversation started and I'm so proud of I think the team that has been able to in a short time the momentum has been so incredible to see. Thank you so much Didi. I mean the credit goes to the people and each and everyone जसले चाहिँ petition sign गर्नुभयो share गर्नुभयो सायद भिडियो एकचोटि हेरिदिनु मात्रै भयो पनि that has definitely contributed अनि यसमा थोरै मैले एड गर्न चाहे यसमा चाहिँ मेरो एक्सपिरियन्स हाम्रो एज अ टिमको एक्सपिरियन्स चाहिँ कस्तो भएको थियो भन्दाखेरि जुन त्यो हामीले अहिले काम गरिरहेको एभिएसनको पेटिसन थियो अनि वन्स वी स्टार्टेड द पेटिसन सुरुमा वी रिच्ड एकजना हाम्रो एमपी मेम्बर अफ पार्लियामेन्ट सुमना श्रेष्ठले सेयर गर्नुभयो अनि एकदमै ठुलो बुम भयो अनि पिपल जस्ट केम एन्ड सपोर्टेड तर वाट नेक्स्ट भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन कि अब एकचोटि मान्छेले थाहा पाए प्रब्लम हो दे साइन द पेटिसन वाट नेक्स्ट किनकि हामीसँग त एक्सपर्टिज थिएन अनि वी वर ट्राइङ कन्सटेन्टली टु रिच द गभर्मेन्टको तर्फबाट पनि कुनै पनि त्यो लेभलको सपोर्ट चाहिँ आइरहेको थिएन अनि लक्किली वी ह्यापन टु मिट यु अनि दाइहरूको थ्रुबाट वी गट कनेक्टेड अनि त्यसपछि चाहिँ लक्किली हामीसँग चाहिँ एक्सपर्ट्सहरू जोडिन थाल्नुभयो यसमा अनि विच अल्सो गेभ अस एउटा के अरे डिरेक्सन जस्तो भनौँ न कि अब ल यसपछि यो गरौँ यसपछि यो गरौँ किन दिस इज अ भेरी टेक्निकल थिङ सो यसरी चाहिँ हामीले दिस इज आई थिङ्क अल्सो हाइलाइट्स कि एक्सपर्टिज चाहिँ कहाँनिर म्याटर गर्छ भन्ने कुरा अनि अर्को इक्जाम्पल वुड बी रिसेन्ट हाम्रो वी एक्चुली ह्यापन टु मिट हाम्रो हेल्थ मिनिस्टर अहिलेको अनि अस्ति भर्खरै हाम्रो मिटिङ भएको थियो त्यहाँनिर सो मेन एजेन्डा वाज नेपालमा एयर पोल्युसनलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भनेर हाम्रो थट प्रोसेस चाहिँ कस्तो थियो भने पेटिसन एउटा आएको थियो त्यहाँनिर हाम्रो थट प्रोसेस चाहिँ कस्तो थियो भने के अरे एयर पोल्युसनमा पेटिसन आएको छ अनि यसको त सबभन्दा धेरै अफेक्ट गर्ने हाम्रो हेल्थलाई हो सो लेट्स इन्भाइरोमेन्ट मिनिस्ट्री त छँदैछ तर पहिला त लेट्स मिट पहिला हेल्थ मिनिस्ट्रीमा गएर रिच गरौँ न त भनेर लकिली वी गट 1 घन्टाको टाइम हाम्रो हेल्थ मिनिस्टरसँग र उहाँको सेक्रेटेरिएटको मान्छेहरूसँग हामीले त्यहाँनिर कुरा गर्दै जाँदाखेरि कस्तो ठुलो ग्याप कहाँ फिल भयो त भन्दाखेरि उहाँले चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ लिनु भएन कि के भन्नुभयो त भन्दाखेरि होइन यो त एयर पोल्युसनको हो यो त इन्भाइरोमेन्ट डिपार्टमेन्टमा पर्छ भनेर भन्नुभयो कि अनि हामीले सोध्यौँ भने उहाँलाई अनि यो त हेल्थमा अफेक्ट हुने हो इन्भाइरोमेन्ट त सेकेन्ड्री हो जस्तो लाग्छ कि यसमा त मैले आज नराम्रो सास फेरेँ भने बेलुकादेखि नै मलाई गाह्रो हुन्छ सो त्यो त हामीले के अरे यो त हेल्थ मिनिस्ट्रीले हेर्नुपर्ने हो अनि उहाँले चाहिँ के भन्नुभयो त होइन त्यसो त हामीले यस्तोमा कुनै पनि पोलिसी नै बनाएको छैनौँ भने कि अनि त्यसपछि कस्तो ठुलो ग्याप फिल भयो कि त्यहाँनिर अनि हो हामी नेपालमा चाहिँ एक्सपर्टिज छ होइन आफ्नो दे आर डुइङ तर आई थिङ्क हामीले त्यहाँनिरको त्यो ग्यापलाई फुलफिल गर्न पनि वी निड सम एक्स्ट्रा पुस जस्तो लाग्छ कि मलाई चाहिँ अनि ठ्याक्क हजुरसँग त्यो आइडिया सेयर गरेपछि लेट्स वर्क अन दिस भन्ने भएको थियो होइन त्यो सो इम्पोर्टेन्ट अनि आई थिङ्क मेरो लर्निङ चाहिँ कस्तो छ भने वान नेपालमा एक्सपर्टिज छ तर एकदमै फ्रेगमेन्टेड छ साइलोजमा छ होइन त्यो अब बाई डिजाइन भन्ने कि त्यस्तै नै छ राइट कुन मिनिस्ट्रीमा पर्छ कुन मिनिस्ट्रीको म्यान्डेट के छ कसमा रेस्पोन्सिबिलिटी छ अनि त्यो देयर इज नो इन्टिग्रेसन अफ डेटा इन्फर्मेसन त्यस्तो नै छैन होइन अनि आई थिङ्क हामीलाई चाहिँ ओभरअल गर्न मन लागेको आई थिङ्क हाम्रो कोलाबोरेसनबाट चाहिँ अब यो एक्सटर्नली पब्लिकली डायस्पोरा र नेपालमा भएको सबैजना चाहिँ मात्रै होइन कि इन्टर्नली नै पनि त्यो फ्लो अफ कम्युनिकेसन कसरी हुनसक्छ मेबी नेपालभित्र नै पनि हामीले त्यो स्टेक होल्डर म्यापिङ गर्दाखेरि नै वी क्यान सी द्याट राइट बिकज कति कुराहरू चाहिँ आर नट एज स्ट्रेट फरवर्ड
एज इट सुड बी होइन कहाँनिर ब्लकेज छ कहाँनिर त्यो पावर सेन्टर्सहरू छ त्यो सबै अब हेज बिन एन इन्क्रेडिबल लर्निङ फर अस पनि तर त्यो लेभरेज गर्न एकदमै जरुरी छ होइन अनि टु आई थिङ्क म सबैजनालाई अर्को के पनि भन्न चाहन्छु भने आई थिङ्क हामी नेपालीहरूकोमा चाहिँ एउटा पर्सेप्सन भन्ने कि अब एउटा अब कतिको ट्रुथ हो होइन हामीहरू सबैजना चाहिँ के भन्न ठान्छौँ भने गभर्मेन्ट इज दि एनिमी राइट गभर्मेन्टको एभ्रिथिङ इज स्लो एन्ड अल अफ इट ब्युरोक्रेटिक अल अफ इट एन्ड कति पार्ट अफ इट इज ट्रु हामीले अब कति अफिसेसहरूमा जाँदा वी अल फिल द्याट होइन तर मेरो ओभरअल लर्निङ स्पेसली लास्ट कपाल अफ इयर्समा कस्तो पनि छ भने गभर्मेन्टमै पनि देयर आर इन्डिभिजुअल्स अर डिपार्टमेन्ट्स अर जुनहरू चाहिँ प्रोग्रेसिभ हुन्छ उनीहरूलाई चाहिँ एकदमै राम्रो काम गर्नु मन छ देयर ट्राइङ टु डु थिङ्स डिफ्रेन्टली अनि त्यसमा चाहिँ ग्याप्सहरू कस्तो छ भने वान मेबी उनीहरूको के भन्ने त्यो अफिसियल पावर पुग्दैन होला एट सम त्यो ब्युरोक्रेसीमा टु मेबी उनीहरूलाई थाहा छैन होला कसरी के हाउ डु यु एभ्रिबडी रेकग्नाइजेस द प्रब्लम सल्भ गर्न खासै थाहा छैन कि सो आई थिङ्क वान ओभरअल गोल हामीहरूको लागि वेदर इट्स यो एभिएसनको या एयर पोल्युसनको या एनी अदर पिटिसन्स द्याट कम इन इज अब यो प्रब्लम देखाएर गर्ने त द्याट्स स्टेप वान विच हेज बिन इन्क्रेडिबल होइन त्यो सिभिक इङ्गेजमेन्ट सिक्नलाई तर अब हाउ डु वी टेक इट टु द नेक्स्ट लेभल स्टेप टूमा चाहिँ हाउ डु वी नेपालमै भएको भलिन्टियर्स रियली प्यासनेट मान्छेहरूले कसरी हेल्प गर्ने र हाउ डु वी इङ्गेज अदर स्टेक होल्डर्स टु हेल्प गभर्मेन्ट्स के त्यो आई थिङ्क यो अस वर्सेस देम भनेर त्यो पोइन्ट फिङ्गर्स गरेर मात्रै नथिङ इज गोइन टु गेट सल्भ इफ वी आर टु सल्भ एनी प्रब्लम आई थिङ्क हामीहरू सबै एभ्रिबडी निड्स टु कम टुगेदर अलिकति त्यो एक्सेप्ट पनि गर्नुपर्छ वेयर द अकाउन्टेबिलिटी फल्स अनि मेबी देयर इज अ बेटर वे टु मुभ फरवर्ड भनेर राइट एन्ड आई थिङ्क हाम्रो होप पनि थियो लङ टर्मको हिसाबले थियो पनि आई थिङ्क द्याट्स वाट वी आर होपिङ फर अल्सो इन्क्युबेटिङ अघि हजुरले ठ्याक्क भोलिन्टियर्सहरूको कुरा गर्नुभयो नेपालमा युथहरूलाई चाहिँ यसरी इङ्गेज गर्ने प्लान छ भनेर आई थिङ्क दिस इज वाट आई थिङ्क इन्क्युबेटिङको हाम्रो जुन सुरुमा प्लान थियो दिस इज वाट इट लुक लाइक जस्तो लाग्छ मलाई चाहिँ अनि हामीले चाहिँ अब यही इनिसिएटिभबाट चाहिँ हामीले रिसर्चहरूको थ्रुबाट झन् अझ यसलाई चाहिँ रिसर्च ब्याक कसरी गर्न मिल्छ हामीले जति पनि सोल्युसन्सहरू निकाल्छौँ अथवा गभर्मेन्ट्सलाई चाहिँ यो वेमा काम गरौँ न त भनेर रिकमेन्ड गरिराख्दाखेरि त्यसलाई चाहिँ अझ रिसर्च ब्याक कसरी गर्ने बेसिकली त्यो वेमा पनि आई थिङ्क हामीले काम गर्दैछौँ जस्तो आई थिङ्क द्याट्स द वे वी हेभ स्टार्टेड त्यसरी अनि आई थिङ्क त्यो अर्को एउटा चाहिँ एकदम एक्साइटिङ पार्ट चाहिँ त्यो इन्फर्मल मेन्टरसिप पनि हुन्छ कि आई थिङ्क जुन आई थिङ्क हामीले नेपालमा देखेको एउटा बिग ग्याप एन्ड आई थिङ्क वान अफ द रिजन्स यङ मान्छेहरूले चाहिँ लिभ गर्न खोजेको चाहिँ इज अल्सो ल्याक अफ अपर्च्युनिटिज ल्याक अफ मेन्टरसिप त्यो सबै पनि हो नि राइट अनि आई थिङ्क यो बाई प्रडक्ट अफ दिस इनिसिएटिभ भए पनि आई थिङ्क द्याट विल बी सच अ गुड वे टु म्याच एक्सपर्ट्सहरू फ्रम एभ्री इन्डस्ट्री राइट अब यो एभिएसनकै सोच्दाखेरि नै पनि देयर इज अ लट अफ डिफ्रेन्ट सर्ट अफ इन्डस्ट्रिज द्याट आर सर्ट अफ अब इन्भल्भ भनौँ न या एयर पोल्युसनकै सोच्दाखेरि हेल्थदेखि इन्भाइरोमेन्टदेखि क्लाइमेट अल अफ इट देयर इज सो मेनी डिफ्रेन्ट एन्टिटिज द्याट आर इन्भल्भ अनि त्यो हिसाबले चाहिँ इफ वी क्यान म्याच यङ प्यासनेट स्टुडेन्ट्स विथ एक्सपर्ट्स इन देयर चोजन फिल्ड त्यो त इन्क्रेडिबल हुन्छ त्यो लर्निङ नेपालमै बसेर होइन अनि मेबी त्यो लर्निङ त्यो सेयर्ड के अनि आई थिङ्क त्यो इभन फर इभन डायस्पोराको हिसाबले पनि वान थिङ द्याट हेज बिन मिसिङ इज मान्छेहरू बाहिर जान्छ एकदमै अब इन्क्रेडिबल कामहरू गर्छ एन्ड एभ्रिथिङ होइन वाट इभ बिन मिसिङ इज द्याट टच पोइन्ट विथ नेपाल के र मेरो होप चाहिँ के छ भने त्यो इट्स नट अ वान वे ट्राफिक भने जस्तो कि डायस्पोराले मात्रै यहाँ एक्सपर्टिज दिने होइन कि यहाँको लोकल नुवान्सेस जुन चाहिँ इज प्राइसलेस बाहिर बसेर त्यो बुझिँदैन नि नेपालको एभ्री डे ऊ कस्तो छ गभर्मेन्ट अफिसमा जाँदाखेरि कस्तो हुन्छ द हर्डल्स वी हेभ टु गो थ्रु त्यो पनि डायस्पोरालाई ट्रान्सफर हुन्छ कि उनीहरूको लागि पनि द्याट्स सच एन इन्क्रेडिबल अपर्च्युनिटी टु लर्न सो मच मोर एन्ड त्यो बाहिर बसेर त्यो के भन्छ अलिकति
अलिकति वान डिमेन्सनल थट हुनु सट्टा दे गेट टु बी रियली डु ह्यान्ड्स अन वर्क राइट अनि आई थिङ्क हामीहरूले एउटा कल टु एक्सन गर्न खोजेको पनि एक्सपर्ट्स अफ डिफ्रेन्ट हामीले त्यो पब्लिसाइज पनि गर्छौँ डिफ्रेन्ट रिसर्च फिल्ड्सकोदेखि भलिन्टियर्स एन्ड इभन पिपल द्याट वान्ट टु डोनेट टु दिस कज राइट वी वेलकम अल अफ द्याट एकदम हामीलाई एकदमै धेरै इनिसिएटिभ्स एउटा इम्पोर्टेन्ट कुरा ठ्याक्क हजुरले भन्दाखेरि दिमागमा के आइरहेको थियो भने प्यासन मात्रै भएर नपुग्दो रहेछ कि वी निड दिस हबी मात्रै भएर नहुँदो रहेछ सस्टेनेबिलिटीमा चाहिँ यसलाई कसरी सस्टेनेबल भन्ने कुरा चाहिँ प्लान गर्नुपर्ने रहेछ जस्तो लाग्छ अनि दिस आई थिङ्क हजुरको त्यो इनिसिएटिभ पनि टिजिएनडी पनि र हाम्रो स्पिकअप पनि इट केम आउट एज अ प्यासन कि काम गर्न मन थियो यो इस्यु देख्यौँ हामीले यसमा के गरौँ न त भनेर स्टार्ट गऱ्यौँ अब त्यो यति ठुलो भइसक्यो कि वी क्यानट गो ब्याक के अब यसलाई चाहिँ सस्टेनेबल कसरी बनाउने त यसलाई चाहिँ मोर मान्छेहरूलाई कसरी इन्भल्भ गराउने किनकि द कज वी आर के अरे वर्किङ फर यसमा एउटा ग्रुप सर्टेन ग्रुपले मात्रै काम गरेर हुँदैन सो आई थिङ्क हाउ वी क्यान भनौँ न मान्छेहरूलाई कसरी अनबोर्ड गर्ने हाउ वी क्यान ब्रिङ एक्सपर्ट्स हाउ वी क्यान के अरे भनौँ न त्यो टिमलाई सस्टेनेबल गराउनको लागि फाइनेन्सियल उहरू भनौँ न सो बेसिक त्यो कुरा त्यो इज सुपर इम्पोर्टेन्ट एन्ड आई थिङ्क त्यो एउटा जरुरी पनि छ आई थिङ्क हामी नेपालीहरूलाई टु लर्न द्याट राइट बिकज कति कुराहरू चाहिँ कस्तो छ भने स्पेसली इफ इट्स फर गुड भने जस्तो पब्लिक गुड जस्तो सोच्यो भने चाहिँ इट हेज टु बी फ्री इट हेज टु जस्ट बी अ प्यासन प्रोजेक्ट भने जस्तो तर देयर इज अ डिफरेन्स बिट्विन एन आइडिया एन्ड अ बिजनेस के र समथिङ इफ इट्स अ गुड आइडिया वाइ कान्ट इट बी अ बिजनेस right त्यो is needed and I think one thing that again मलाई TGND को लागि र the reason मलाई speak up एकदमै मन पर्छ is हामी नेपालीहरूको चाहिँ एउटा चेकलिस्ट एक्टिभिजम सर्ट अफ जस्तो छ के राइट वेयर जहिले पनि के डिजास्टर हुन्छ एउटा एयर क्रास हुन्छ अनि हेल्प ब्रेक्स लुज भने जस्तो हामी एकदमै इमोसनल हुन्छ अब कतिजनाको फ्यामिली मेम्बर्सहरू हुन्छ होइन एकदमै अब इन्क्रेडिबल अब टेरिफाइङ एक्सपिरियन्सेस हुन्छ होइन त्यति बेला हामीहरू सबैजना इमोसनल हुन्छ सोसियल मिडियाभरि इट्स अल ओभर न्युजभरि हुन्छ त्यो ग्राफ नै यसो माथि पुग्छ कि ट्रु जेमा पनि फ्लड्स होस् एयर क्रास होस् अब के अरे अर्थक्वेकको बेलामा आई मिन सो मेनी डिफ्रेन्ट थिङ्स होइन नेचुरल एन्ड म्यान मेड कुराहरूमा वी अल गेट सुपर इन्टु इट 2 weeks पछि हराउँछ लाइफ has to move on कति हिसाबले and we move on right तर how do we continue that के and one of the reasons त्यो कन्टिन्यू गर्न जरुरी छ इज बिकज नभए फेरि एभ्री टाइम फ्रम स्क्रच स्टार्ट गर्नुपर्छ राइट अब अहिले अब नेक्स्ट होपफुली कहिले हुँदैन तर एयर क्रास भयो भने देन फेरि स्टार्ट गर्नुपर्छ वी निड टु गिभ इट कन्सिस्टेन्ट एउटा मोमेन्टम र त्यसको लागि अर्गनाइजेसन्स लाइक आर्स निड टु बी सस्टेनेबल बिजनेसेस सो द्याट त्यो वर्क भइरहन्छ कि स्टार्ट गर्नु नपरोस् नगर्ने राइट अनि त्यो आई थिङ्क हाम्रो चाहिँ एउटा पर्सेप्सन कस्तो पनि छ भने इन टर्म्स अफ पिपल सपोर्टिङ फाइनेन्सियली चाहिँ either it has to solve poverty or education and all of which are incredible त्यो मैले त्यसमा कम गरे हैन तर I think even in terms of behavior shift right it's a behavior shift for Nepalis to speak up it's a behavior shift for Nepalis to network TGND को तर्फबाट and it should be a behavior shift for Nepalis to also support initiatives that have एकदमै benefit right that are new that are not maybe traditional तर that sort of have broken that mold okay? so हाम्रो request I think is also मान्छेहरूलाई चाहिँ how do they come in as any capacity तर also really think about कसरी help गर्न मिल्छ maybe it's connecting to your network maybe it's figuring out how to snowball this even further right yes okay मलाई थाहा कस्तो भइरहेको थियो भने तपाईँले भनिराख्दाखेरि कति धेरै च्यालेन्जेसहरू दिमागमा आइरहेको थियो कि ओके यो पनि भइरहेछ यो पनि भइरहेछ होइन र आई थिङ्क लेट्स टक अबाउट च्यालेन्जेस हामीले अहिलेको यो अहिलेसम्म काम गरिराख्दाखेरि आई थिङ्क वी हेभ बिन वर्किङ 6-7 महिनादेखि नै होइन एभिएसन र उसमा सो च्यालेन्जेसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो टिमले हामीले फिल गरेको यहाँ नेपालमा बसेर काम गर्दाखेरि चाहिँ काम गर्न गाह्रो छ एकदमै धेरै गाह्रो छ स्पेसली पहिला त कति धेरै लेयर्सहरूमा प्रब्लम्सहरू डिभाइड भएको छ कि हामीले बुझ्दाखेरि चाहिँ
सबभन्दा पहिला गभर्मेन्ट इन्टिटी नै यति गाह्रो हुन्छ कि उहाँहरूसँग त्यो इन्टरभेन गर्नै गाह्रो हुन्छ कि आफ्नो आइडिया लिएर जानको लागि चाहिँ तिमीहरू खुब हामीलाई सिकाउने भन्ने तरिकाको पनि नेरेटिभहरू सुनेको छौँ र ओहो यो त एकदमै राम्रो लिएर आउनुभयो यो थ्याङ्क यू सो मच भन्ने पनि गभर्मेन्ट एजेन्सीहरू हुनुहुन्छ कि सो हजुरले अघि भने जसरी नै इट्स नट वी भर्सेस देम कसरी मिलेर काम गर्न सकिन्छ भनेर पनि आई थिङ्क त्यो चाहिँ एउटा पर्सेप्सन बिल्ड गर्न पनि खोजिरहेको छौँ सो एउटा च्यालेन्जेस हामीले अहिलेसम्म गरिरहेको फेस गरिरहेको चाहिँ गभर्मेन्ट इन्टिटी चाहिँ एक त स्टेबल छैन अनि कस्तो डर लागिरहेको हुन्छ भने जस्तै अब एभिएसनमै वी केम अ भेरी लङ वे नि त अहिलेसम्म अनि यहाँसम्म आइसक्यौँ वाट इफ गभर्मेन्ट भोलि चेन्ज भयो भने फेरि जिरोबाट सुरु गर्नुपर्छ कि हजुरले अघि भने जसरी नै सो एउटा त्यो एकदमै धेरै डर लागिरहेको हुन्छ हामीलाई चाहिँ अनि अर्को भनेको जस्तै भनौँ न मान्छेहरूलाई चाहिँ जस्ट के अरे यहाँनिर मैले पेटिसन साइन गरेँ वाट नेक्स्ट भन्ने कुरा कि त्यो फ्युचर उसमा चाहिँ किनकि इट्स भेरी न्यू टु पिपल अनि उहाँहरूलाई चाहिँ कसरी यो कुरा लङ टर्म भिजनमा चाहिँ कसरी देखाउने त किनकि उनीहरूसँग त्यो ट्रस्ट अहिलेसम्म बिल्ड गरिसकेको छैन सो दिज आर सम अफ द इस्युज विच यु आर फेसिङ राइट नाउ अनि आई थिङ्क हजुरको पनि एक्सपिरियन्सहरू छ होला यसमा लाइक हजुरले पनि कसरी हेर्दै हुनुहुन्छ यसलाई हस् आई मिन आई गेस नेपालको कन्टेक्स्टमा चाहिँ युर सो राइट आई थिङ्क त्यो र नट जस्ट हामीहरू या नट जस्ट यो इन्डस्ट्रीमा तर ओभरअल नै त्यो स्टेबिलिटी नभएको चाहिँ इट्स अ बिग इस्यु ओभरअल होइन बिकज त्यो लङ टर्म प्लानिङ गर्नै मिल्दैन कि राइट बाहिरतिर चाहिँ के हुन्छ भने हरेक प्रोजेक्टमा चाहिँ यु ट्राई टु फाइन्ड अब च्याम्पियन्स होइन अब यहाँ यो इनिसिएटिभमा पनि वी ट्राई टु फाइन्ड डिफ्रेन्ट पार्टिजमा डिफ्रेन्ट अर्गनाइजेसन्समा वी ट्राई टु फाइन्ड इन्टरनल च्याम्पियन्स एन्ड देव बिन ग्रेट राइट तर त्यो फियर के जस्तो अब अगेन त्यो यस्तो खालको इस्युज चाहिँ सुडन्ट बी एउटा पार्टीको पोलिटिकल एजेन्डा कि इट सुड बी अ नेसनल एजेन्डा वेयर इट एक्चुली रियली म्याटर्स राइट अब त्यो स्टेटिस्टिक्स चाहिँ हेर्दाखेरि वाट वाज इट आई थिङ्क 30 yearsमा 27 crashes or something crazy right so एकदमै क्रेजी डरलाग्दो नम्बर छ होइन अनि अब पर्सनल केसमै पनि आई नो एक दुईजना साथीहरू जुन को पेरेन्ट्स अर फ्यामिली मेम्बर्स हेभ बिन यु नो आइदर पाइलट्स अर त्यस्तोमा अनि त्यो इज यु नो आई कान्ट इभन इमेजिन त्यो ट्रमा एन्ड त्यो होइन अनि फर यो सबै मान्छेहरूलाई चाहिँ उनीहरूको फ्यामिली उनीहरूको लभड वान्स चाहिँ टु फिल लाइक देयर पार्ट अफ यु नो एउटा स्टेटिस्टिक इट्स रियली स्याड नि राइट एन्ड देन इट जस्ट यु नो त्यो काहीँ मुभ गर्दैन होइन सो इन टर्म्स अफ च्यालेन्जेसमा नेपालमा चाहिँ मोर देन एनिथिङ एल्स इज द्याट वान चाहिँ त्यो जस्ट सुडन्ट बी दिस के कुन पार्टीले चाहिँ यसलाई प्रायोरिटाइज गर्छ होइन कि इट सुड बी अ प्रायोरिटी फर एभ्री वान होइन अनि त्यसपछि नम्बर 2 चाहिँ मेबी इन टर्म्स अफ यही तिमीले भनेको जस्तै कति कुराहरू चाहिँ आई थिङ्क विच आर हार्ड टु एक्सप्लेन टु पिपल इज यस्तो इनिसिएटिभ्सहरू चाहिँ वर्क इन प्रोग्रेस हुन्छ क्या अफकोर्स त्यो यो यु नो यो उसकोमा चाहिँ सोच्दाखेरि चाहिँ देयर्स अब 9 petitionमा त्यो लिस्टमा छ देयर्स थिङ्स द्याट यु नो हामी मोर एन्ड मोर डिटेल्सहरू गरिरहेछौँ तर it doesn't happen overnight अब सजिलो भए सबैले गरिसक्थ्यो होइन अब सो इट इज टफ इट इज गोइङ टु टेक टाइम तर अल्सो त्यो मेरो होप चाहिँ कस्तो छ भने त्यही सबैजनाले द्याट पिपल द्याट जोइन अल्सो आर ओके विथ इट बिङ वर्क इन प्रोग्रेस के हुन्छ नि त्यो बिकज कुनै यस्तो खालको प्रब्लम स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ ओ ब्लु प्रिन्ट ल्याएर यसरी नै गर्न मिल्छ भनेर यस इन थ्योरी यस तर त्यो लोकल नुवान्सेस अफ द ब्युरोक्रेसी एन्ड त्यो कति धेरै लुप होल्स छ या कति धेरै इभन त्यो प्रोसेसै पनि पार्लियामेन्टदेखिको कति धेरैको देयर इज अ लट अफ यु नो स्टेप्स के त्यो चाहिँ आई डोन्ट थिङ्क पिपल रियलाइज द्याट अनि त्यो एज मच एज वी वान्ट त्यो wins are not you know we can project the wins but it's you know to being okay with that ke bhanne being you know agadi gaesama it's okay bhane jasto ke त्यो I think is also needed जस्तो लाग्छ यस अनि त्यो अर्को कुरा ठ्याक्क जोड्न मन लागेको चाहिँ जस्तै हजुरले भन्नु नि नेपालमा इस्युजहरू कस्तो पोलिटिकलाइज हुन्छ भनेर हाम्रो पर्सनल एक्सपिरियन्स चाहिँ जुन हामीले एभिएसनको कुरा उठाइराख्दाखेरि कस्तो भयो भने ठ्याक्क एउटै पार्टीको 2-3जना एमपिजहरूसँग चाहिँ रिच गर्न हामीलाई सजिलो भयो कि हामीले इमेल चाहिँ आई थिङ्क हामी सबैलाई इमेल पठाएको थियौँ कि जतिजना अहिले प्रतिनिधि सभामा हुनुहुन्छ सबैलाई इमेल टाइप गरेर बल्क इमेल पठाएको अनि एउटै पार्टीको 3जना मेम्बर्सले दे रिप्लाइड कि अनि हामीलाई त काम गर्नु उहाँहरूसँग सजिलो भयो सो उहाँहरूसँग काम गरेर
गरिराख्दाखेरि चाहिँ अनि दे ह्यापन टु सेयर हाम्रो के अरे यो एभिएसनकै पेटिसन्सहरू सोसियल मिडियामा अनि एक टाइमपछि कस्तो भयो त भन्दाखेरि एभिएसनको मुद्दा पनि यो त फलानु पार्टीको हो भन्ने तरिकाले सोसियल मिडियामा मेरै साथीहरूले पोस्ट गरेको देखाएको थिएँ कि अनि यो त फलानु अनि एउटा चाहिँ कस्तो ऊ लागेको थियो भने त्यही बेलामा हामीले पनि स्पिकअपबाट के अरे यो भिक्टिम्सहरूको फ्यामिली रिच गर्न खोजिरहेको थियौँ कि जसको फ्यामिली बित्नुभयो के अरे क्रासेसहरूमा उहाँको स्टोरिजहरूलाई चाहिँ कुन तरिकाले गभर्मेन्टसँग पुर्याउन सकिन्छ भनेर आई थिङ्क त्यसले के हेल्प गर्छ कि भनेर सो कन्सटेन्टली त्यो सुनिरहेको थियौँ अनि सोसियल मिडिया खोल्दाखेरि त के अरे वाइ वुड पिपल केयर अबाउट यो एयर पल्युसन के अरे यो सरी एभिएसनको उसमा यो के अरे क्रासेसमा न नेपालीहरू चढ्छ त्यति धेरै त्यो महँगो पनि हुन्छ त्यो त जस्ट पोलिटिकल एजेन्डा मात्रै हो भनेर अर्को पार्टीको मान्छेले कमेन्ट गरिरहेको थियो कि विच ह्यापन टु बी माई के अरे क्लासमेट भनौँ न अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो नराम्रो लागेको थियो कि हामी युथ्स वेयर थिङ्किङ लाइक दिस कि अनि नेपालमा इस्युलाई कस्तो त्यो नबुझेको कि इस्यु होइन इस्यु हो कि भोलि म पनि ट्राभल गर्छु मेरो मम्मी ट्राभल गर्नुहुन्छ मेरो साथीहरू ट्राभल गर्छ सो इट्स ह्यापन टु बी हाउ के अरे वाइ वी आर डुइङ दिस फर अ पोलिटिकल पार्टी जस्तो चाहिँ फिल भइरहेको थियो त्यो एकदमै I think sad truth पनि हो but maybe you know one hope for us I guess is कुनै पार्टीको मेबी मोर इङ्गेज भए पनि एभ्री पार्टीको चाहिँ मेबी इम्पोर्टेन्ट इस्युज लाइक द्याटको लागि एउटा एटलिस्ट एउटा कन्ट्याक्ट पर्सन हुनसक्छ कि द्याट सर्ट अफ एटलिस्ट इज इन द नो हाउ कसरी हेल्प गर्न मिल्छ भनेर एटलिस्ट त्यो एउटा थ्रेसहोल्ड लेभल अफ इङ्गेजमेन्ट चाहिँ मेबी द्याट्स निडेड बेसिकली हामीले टन्नै इस्युजहरूको बारेमा कुराहरू च्यालेन्जेसहरू अहिलेसम्म आउँदाखेरि चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ एक्सपिरियन्स गरेको लेट्स अल्सो टक अबाउट द गुड थिङ द्याट वी एक्सपिरियन्स्ड अथवा भनौँ न पेटिसन्सहरू चाहिँ कहाँ कहाँ पुग्यो यो सर्ट ड्युरेसनमा चाहिँ हामीले कहाँ कहाँ रिच गऱ्यौँ दिदीले थोरै एड गर्छु त्यसमा म के अरे दिदीले भन्छु के त्यसमा चाहिँ थोरै म एड गर्छु स्योर त्यो इन टर्म्स अफ द पिटिसन एक्चुली स्टार्ट भएको चाहिँ जुलाई हजुर समथिङ जुलाई 22 or something सायद हजुर 2024 भर्खर त्यो उसको सौर्य एयरलाइन्सको क्रास exactly that was the thing आइडिया त्यसपछि स्टार्ट गरेको डु यु रिमेम्बर कसले स्टार्ट गरायो हो कि तिमीहरूले नै स्टार्ट गरायो त्यसमा चाहिँ हामीले सुमना दिदी हुनुहुन्छ सुमना श्रेष्ठ उहाँको सेक्रेटरी आकृतिजीसँग चाहिँ हामीले के गर्न मिल्छ भनेर रिच गरेका थियौँ कि सो सी वाज द वान जुन हामीले अघि भन्यौँ नि 3 जनाले रिप्लाई गर्नुभएको थियो सो सी ह्यापन टु बी वान के अनि उहाँसँग कुरा गरिरहेको थियौँ हामीले यस्तो यस्तो प्लेटफर्म छ हाउ क्यान वी युज दिस फर सोसियल कलेक्टिभ एक्सन ठ्याक्क अनि त्यतिखेर चाहिँ त्यो क्रास भयो अनि हामीले चाहिँ ल त्यसो भए यहीबाट स्टार्ट गरौँ न त भनेर अगाडि पिटिसन्सहरू आइरहेको थियो सो अनि त्यसरी चाहिँ हामीले ल डिमान्ड्सहरू रिसर्च गर्न थाल्यौँ अनि यो डिमान्ड्सहरू राख्नु पर्ला भनेर सो त्यसरी चाहिँ वी स्टार्टेड द्याट के अरे द्याट के अरे पिटिसन भनौँ न अमेजिङ अनि आई थिङ्क सो फार 1498 हजुर यस भेरी क्लोज टु 1500 भनौँ न अनि त्यसको आई थिङ्क मैले देखेअनुसार चाहिँ एकदमै लार्ज नम्बर चाहिँ अगस्तसम्मै पनि आइसकेको थियो यस हजुर इज द्याट द बिगेस्ट यो सबै अहिलेसम्मको हिस्ट्रीमा पेटिसनको कन्सेप्ट नै एक त नयाँ हो मान्छेहरूलाई आऊ साइन गर भन्नु नै एकदमै त्यो हसल हुन्छ तर यो लेभलको एउटा पेटिसनमा 1500 लगभग आउनु नै अनि त्यसमा भ्युज पनि इफ यु सी 73,000 भ्युज छ कि पेटिसन मात्रै सोसियल मिडिया को त भ्युजहरू हामीले काउन्टै गरेका छौँ सो इट्स एकदमै त्यो सुरुमा त वाइल्ड फायर जसरी गएको अमेजिङ एउटा सेगवे इन्टु दिस होइन अब आई थिङ्क सो फार अब स्पिकअपमा 140 पिटिसन्स भने जस्तै होइन त्यसमा चाहिँ डु यु सी वाट काइन्ड अफ पिटिसन्स अब ट्रेन्ड भन्ने आर मोर पपुलर देन अदर्स यसलाई चाहिँ आई थिङ्क 2 वेमा डिभाइड गर्नुपर्छ होला जस्तो लाग्छ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको एकदम छिटो रिजल्भ हुन्छ सो मान्छेहरूले एकदमै धेरै के अरे इन्फ्रास्ट्रक्चर रिलेटेड उठाउनुहुन्छ किन भन्दाखेरि ठ्याक्क गभर्मेन्ट यो गभर्मेन्टको अन्तर्गत पर्छ भनेर अनि त्यो ट्यान्जिबल पनि भयो नि त सल्भ भइसकेपछि यो पुल पहिला यस्तो थियो पेटिसन पछि यो पुल यस्तो भयो भने सो ट्यान्जिबल चेन्ज देखिन्छ भनेर सो धेरैजना चाहिँ पेटिसन्स हाम्रो सक्सेस स्टोरी लगभग 9वटाबाट 40% चाहिँ आई थिङ्क इन्फ्रास्ट्रक्चर रिलेटेड नै भयो तर इम्प्याक्ट वाइज ओभरअल इम्प्याक्ट हेर्ने हो भने पोलिसीवाला चाहिँ एकदमै ठुलो रोल प्ले गरेको छ हाम्रोमा जस्तै रिसेन्टली अस्ति हाम्रो एउटा सक्सेस स्टोरी चाहिँ त्यो गभर्मेन्टले हद म्यादवाला कुरा करप्सनको उसमा टाइम लिमिट जुन लाउन खोजेको थियो त्यसको लागि चाहिँ म्यासिभली नै पेटिसनमा लगभग हाम्रो 500 जस्तो सपोर्ट आएको थियो र डिफ्रेन्ट सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू पनि त्यसमा बोलेर लकिली त्यसलाई चाहिँ रिजल्भ गर्न पायौँ अनि त्यो अलिकति टाइम चाहिँ लाग्यो के अरे इन्फ्रास्ट्रक्चर भन्दा पनि अलिकति लगभग 5-6 मन्थ चाहिँ लाग्यो तर भनौँ न त्यो उबाई चाहिँ पोलिसीमा चाहिँ अलिकति धेरै टाइम लाग्ने तर इन्फ्रास्ट्रक्चर रिलेटेड
रिलेटेड यो के अरे पूर्वाधारहरू रिलेटेड चाहिँ एकदम बढी आउने बढी आउँछ तर इट्स अल्सो गुड द्याट अब त्यो फ्यु सक्सेस स्टोरिज भयो भने मान्छेहरूलाई अलि अझ इन्सेन्टिभाइज गर्छ त्यो पिटिसन्सहरूमा आफैले पनि पिटिसन्सहरू स्टार्ट गर्ने या चाहिँ त्यसमा सपोर्ट गर्न पनि आई थिङ्क इट अल्सो इन्सेन्टिभाइज मान्छेहरूलाई चाहिँ होइन तर सो फार अब जुलाईमा स्टार्ट भएको पिटिसन अहिले हामी जनवरीमा छौँ मेबी लेट्स टक अ लिटल बिट इन टर्म्स अफ सो फार चाहिँ के माइलस्टोन्स भएको छ ओके सो सबभन्दा पहिला चाहिँ पेटिसन सेयर भएको कुनै पनि एमपीले सुरुमा सेयर गर्नुभयो त्यसले गर्दाखेरि यति धेरै सपोर्ट्स आयो कि हाम्रो साइटै क्रास भएको थियो कि एक दिन सो द्याट इज अल्सो हाम्रो लागि त माइलस्टोनै भयो किनकि त्यो कहिले पनि एक्सपिरियन्स गराएको थिएनौँ लगभग सुरुमा त्यो भइसकेपछि वाट वी डिड इज त्यसलाई चाहिँ हामीले जति पनि हाम्रो पेटिसन्सहरूमा सपोर्ट आएको थियो त्यसलाई लिएर चाहिँ हामीले डिफ्रेन्ट यो हामीलाई चाहिँ पहिला कुरा थाहा थिएन यो संसदीय समितिहरू हुँदो रहेछ कि सो डिफ्रेन्ट इस्युजहरूलाई ट्याकल गर्नको लागि उनीहरूले चाहिँ डिपार्टमेन्टहरू छुट्याइदिएको रहेछ सांसद राखेर सो हामीले चाहिँ यसको पनि संसदीय समिति रहेछ सो त्यो संसदीय समितिमा चाहिँ फर्स्ट टाइम हामीले कुनै पनि पेटिसन नेपालमा दर्ता भएको चाहिँ फर्स्ट टाइम हो एभिएसनको हामीले त्यहाँ गएर हामीले दर्ता गरायौँ दर्ता गरिसकेपछि त्यसपछि गभर्मेन्टले त्यसमा चाहिँ काम ठ्याक्क अगाडि बढाउनु भयो त्यसमा चाहिँ लक्किली उहाँले सुनिदिनु भयो कि त्यो दिन भनौँ न गएर राम्रै मिटिङ्सहरू पनि भयो अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ एउटा गभर्मेन्टले यता सांसदबाट चाहिँ यता गभर्मेन्टमा चाहिँ एउटा के अरे एउटा इन्डिपेन्डेन्ट रिसर्च बडी तिमीहरूले बनाउनु एउटा टास्क फोर्स भन्ने तरिकाले त्यो रिसर्चको लागि छुट्याउनु भयो र त्यसपछि फेरि अर्को एकदमै ठुलो माइलस्टोन चाहिँ हामीले कहिले पनि संसद भवनमा त्यो डिस्कसन भएको चाहिँ त्यो क्रिटिकल डिस्कसन भएको देखाएको थिएनौँ मैले चाहिँ देखाएको थिइनँ कहिले पनि अनि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले एकजना सांसदको थ्रुबाट चाहिँ उहाँलाई सम्पूर्ण डेटाहरू डिएम अफिसमै बोलाएर लामो मिटिङ भयो सबै डेटाहरू दिइसकेपछि उहाँले चाहिँ संसदमा भएर पहिलोचोटि त्यो हिस्ट्रीमै पहिलोचोटि रहेछ त्यो चाहिँ कुनै पनि मुद्दामा 2 घन्टा लामो बहस भएको कि त्यो एक्चुअली संसद भवनमा त्यस्तो हुनुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ फर र अगेन्स्टमा कुरा हुनुपर्ने हो नि त यो चाहिँ किन यस एक्ज्याक्टली त्यो आइडियामा हुनुपर्ने नि बल्ल उहाँले चाहिँ यसलाई चाहिँ सार्वजनिक महत्त्वको विषय भनेर चाहिँ उहाँले दर्ता गराउनु भएछ त्यो कुरालाई नेपालमा एभिएसन सेफ्टी भनेर अनि त्यसपछि चाहिँ लगभग 2 घन्टा लामो त्यहाँनिर बहसहरू भयो फरमा पनि आयो अगेन्स्टमा पनि आयो किन चाहिँ यो डिमान्ड्सहरू चाहिँ यस्तो यस्तो छ किन रिस्ट्रक्चर गर्नुपर्छ किन रिस्ट्रक्चर गर्नु हुँदैन बेसिकली त्यो कुरा भयो सो त्यो भइसकेपछि एक लेभलको अझै धेरै सांसदहरूसँग पनि हामीले हाम्रो रिसर्चहरू पनि उहाँलाई पठायौँ ल यो चाहिँ यस्तो यस्तो छ है हाम्रो एन्डबाट चाहिँ यस्तो यस्तो गरिरहेछौँ भन्ने तरिकाले सो उहाँलाई चाहिँ एक लेभलको के भयो भने नलेज पनि त्यो एक लेभलको भयो कि नेपालमा के चाहिँ एभिएसनमा जो चाहिँ टेक्निकल रूपमा हुनुहुन्न तर उहाँलाई चाहिँ एक लेभलको चाहिँ त्यो कन्सेप्ट नोट जसरी चाहिँ पठाइरहेको थियौँ त्यो भयो त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि वी गट टु प्रेजेन्ट के अरे आवर पेटिसन टु प्राइम मिनिस्टर अफिस हामी सँगै पनि गएका थियौँ हजुर अनि टिजिएनडी र स्पिकअपको टिम गएर चाहिँ त्यहाँनिर हामीले चाहिँ त्यो आफ्नो पेटिसन उहाँलाई बुझाउनु पायौँ कति लामो समय दिनुभयो एकदमै त्यो मजाले ट्रु अनि यस यस उहाँले एकदमै मजाले टाइम दिनुभयो बुझ्नुभयो सबै कुराहरू त्यसपछि आई थिङ्क हामी क्यान गयौँ क्यानमा चाहिँ एकदमै रिच गर्न एकदमै गाह्रो रहेछ क्यानमा चाहिँ एकदमै हामीले पहिला पनि रिच गर्न ट्राई गरेका थियौँ तर भएन तर लकिली हाम्रो टिजिएनडीको नेटवर्कबाट चाहिँ उहाँले चाहिँ गरेर वी गट टु प्रेजेन्ट आवर त्यहाँ पनि पेटिसन त्यहाँ पनि र त्यहाँको कन्भर्सेसनले गर्दाखेरि पनि कति धेरै कुराहरू चाहिँ यो कुराहरू त अझ पब्लिकले थाहा पाउनु पर्दो रहेछ है भन्ने कुराले पनि कति धेरै कुराहरू आइरहेको थियो हामीलाई पनि त यो कुरा यस्तो पनि हुनसक्छ है भन्ने तरिकाले सो अनि गुड थिङ वाज त्यहाँको मिटिङले कोलाबोरेसनको एउटा ढोका खोलेको थियो जस्तै हाम्रो 9वटा पिटिसन डिमान्डबाट चाहिँ उहाँले चाहिँ यहाँबाट सर्टेन 3-4वटा चाहिँ हामीले यसरी काम गर्न सक्छौँ भनेर त्यहाँबाट स्टार्ट गरे त्यो ढोका खोलेको छ आई थिङ्क हामीले त्यसमा अहिले डकुमेन्टेसनको कामहरूमा छौँ हामी त्यसपछि चाहिँ वी विल स्टार्ट वर्किङ त्यो अघि जुन हामीले रिसर्चहरूको कुरा गरिरहेको थियौँ हामीले त्यहीबाट नै हामीले बेसबाट नै अलिकति मोर कसरी हुन सकिन्छ सो दिज आर सम अफ द अपडेट्स के मैले छुट्यायो भने दिनु त्यो त्यो इज अमेजिङ म चाहिँ तिमीले भनेको कुराहरूमा एड गर्छु आई थिङ्क हामीलाई चाहिँ अघि भने जस्तै त्यो स्टेक होल्डर म्यापिङमा चाहिँ नेपाली गभर्मेन्ट अब यो डिफ्रेन्ट लेभल्सको गभर्मेन्टहरू भयो क्यान भयो अनि अरू अब जस्तो EU भयो होइन अब यो डायस्पोराको एउटा भयो त्यस्तो धेरै एलिमेन्ट्सहरू छ अनि हाम्रो यो पिटिसनको उसमा चाहिँ वान अब इजी त छैन त्यो टु गेट थ्रु इच वानमा चाहिँ त्यो देयर इज दिस अब गेट किपिङ भन्ने कि इट्स भेरी हार्ड टु गेट थ्रु हरेक लेभलमा होइन तर वान त्यो एक्साइटिङ थिङ चाहिँ हामीलाई त्यो पनि भएको छ कि देन वी बिन एबल टु प्रेजेन्ट एन्ड टक टु एकदमै रेलेभेन्ट मान्छेहरू होइन अनि डिफ्रेन्ट पोइन्ट्स अफ भ्यू पनि सुन्न पाएको छ कि जस्तो कतिवटाहरू चाहिँ मलाई पर्सनल लेभलमा चाहिँ एउटा रमाइलो के पनि फिल भएको थियो भने अब यो 9 एलिमेन्ट्स यो पिटिसनको छ होइन भेरी अब हामीले सोच्दाखेरि
भेरी अब ट्रु भन्ने कि भेरी निडेड होइन तर कति टाइम्स चाहिँ त्यो अर्को साइडको त्यो इभन त्यो टु बी एबल टु लिसन टु अ भेरी डिफ्रेन्ट पोइन्ट अफ भ्यू विच अल्सो मेक सेन्स त्यो लजिकल पनि थियो राइट त्यो इज अल्सो त्यो चाहिँ एउटा लर्निङ हामीहरूको सबैको लागि एज इन्डिभिजुअल्स अर्गनाइजेसनको लेभलमा पनि त्यो आई थिङ्क हामी आई थिङ्क ग्रेटफुल पनि छौँ अनि आई थिङ्क द्याट मेक्स दिस इनिसिएटिभ बेटर पनि के होइन डिफ्रेन्ट पर्सपेक्टिभ सुन्न पाउनु पनि एकदमै अनि त्यो कति टाइम चाहिँ त्यही हामी यही साइलोजमा भए जस्तै अनि हाम्रो यो वान पोइन्ट अफ भ्यूमा चाहिँ आई थिङ्क जे प्रब्लम पनि यु नो आई थिङ्क हामीले डिस्कभर गरे पनि त्यो आफूले मात्रै लागेर हामीले यु नो थ्रु आवर प्यासन थ्रु आवर अलाइन भ्याल्युज हामीले अट्याक गर्न सक्छौँ तर इट्स बेटर वेन मोर स्टेक होल्डर्स कमन जहाँ चाहिँ उनीहरूको स्ट्रेन्थ्स एन्ड विकनेसेसहरू हामीभन्दा मेबी कम्प्लिमेन्ट्री हुनसक्छ कुनै केसमा कुनैमा भेरी डिफ्रेन्ट तर इट गेट्स बेटर के अनि त्यो इभन मलाई चाहिँ यो यु नो हामी टिजिएनडी इन्भल्भ भएदेखिको रमाइलो चाहिँ के पनि लागिरहेछ भने त्यो इभन फ्रेमिङ अफ प्रब्लम द स्कोप अफ द प्रब्लम त्योहरू नै पनि कस्तो इन्ट्रेस्टिङ जर्नी जस्तो भइरहेछ क्या बिकज कति कुराहरूमा अपर्च्युनिटिज देखिरहेको हुन्छ वेयर कुनै कुनै कुराहरू चाहिँ एकदमै लो ह्याङ्गिङ मेबी सजिलैसित यो गर्न सकिन्छ मेबी एउटा रिसर्च सानो टिम बनाउन सक्यो भने वी क्यान ट्याकल दिस भन्छ या चाहिँ कुनै कुनै कुरा चाहिँ बिग एम्बिसियस प्लान्सहरू हुनसक्छ त्यो द कम्बिनेसन of all of that is super exciting होइन अनि तर अर्को चाहिँ मैले यु नो तिमीसँग कुरा गर्न खोजेको चाहिँ कस्तो पनि छ भने यु नो अब एयर क्रासेस भएको त कति फर यु नो फर एभर भइरहेछ होइन एन्ड एभ्री टाइम देयर इज अ रिपोर्ट द्याट ह्यापन्स होइन आई रिमेम्बर आई थिङ्क कपाल अफ इयर्स अगो चाहिँ हाम्रो वान अफ आवर क्लासमेट्स चाहिँ यस्तै एउटा हेलिकप्टर क्रासमा हि डाइड अनि त्यसपछि हाम्रो क्लासको अरू सबैजना चाहिँ मिलेर चाहिँ दे ह्याड प्रिपेयर्ड done this very extensive report and presented and all of that होइन तर त्यस्तो कति भएको छ कि I mean you know we it's not a new sort of thing होइन what do you think is यो पालि different या positive भनौँ न होइन त्यो in terms of this new thing that you're doing, the new thing that we're trying to do together, त्यो एउटा अपर्च्युनिटी जस्तो चाहिँ म चाहिँ त्यही देखिरहेको छु तिमीलाई त्यस्तो फिल हुन्छ कि हुँदैन डेफिनेटली यहाँनिर चाहिँ कस्तो भइरहेछ भने त्यही हजुरले जुन रिपोर्ट्सहरूको कुरा गर्नुभयो भने हामीले पनि सुरुमा यो एभिएसनको रिसर्च गर्दाखेरि हरेक क्रासपछि चाहिँ गभर्मेन्टले एउटा इन्भेस्टिगेसन कमिटी बनाउँछ अनि के अरे त्यो प्रतिवेदन ल्याउनु भन्छ प्रतिवेदन उनीहरूले बुझाउँछन् अनि त्यो कहिले पनि सार्वजनिकै हुँदैन कि अनि त्यहाँ के लेखेको छ किन चाहिँ यो रुट कज के हो भनेर कहिले पनि थाहा हुँदैन थियो कि हामीलाई सो अनि अहिले चाहिँ जब हामीले यसमै काम गरिरहेछौँ अनि यति अगाडिसम्म आइपुग्दाखेरि एउटा अपर्च्युनिटी चाहिँ के भइरहेछ भने एटलिस्ट आई नो द प्रब्लम अनि आई क्यान गिभ सल्युसन जस्तो चाहिँ भइरहेछ कि हामीलाई अनि त्यो सँगसँगै अरू मान्छेलाई पनि हामीले इन्फर्मेसन के अरे डिसेमिनेट गरिरहेछौँ अघि यो उसको दौरानमा कति धेरै हामीले सोसियल मिडियाको थ्रुबाट हुन्छ कि गभर्मेन्टमा यो एभिएसन सेक्टरमा यो इस्युजहरू हुनसक्छ है भनेर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले मान्छेहरूसँग पुर्याइरहेछौँ र त्यसै गरी प्यानल डिस्कसन अघि मैले भन्न छुट्याएको एउटा हामीले अस्ति स्टुडेन्ट्सहरूसँग एउटा के अरे इन्टरेक्सन प्रोग्राम पनि गरेको थियौँ त्यहाँनिर चाहिँ गभर्मेन्टको साइडको एकजना रिप्रेजेन्टेटिभ जो चाहिँ फर्मर एभिएसन मिनिस्टर हुनुहुन्थ्यो त्यसै अहिलेको क्यानको एकजना रिप्रेजेन्टेटिभ त्यसै गरी हाइड्रोलोजी र मेट्रोलोजीका मान्छेहरू बोलाएर त्यसै गरी पाइलट्सहरू बोलाएर एउटा डिस्कसनै गराएको थियौँ त्यहाँनिर पनि कति धेरै कुराहरू आएको थियो र त्यो भइसकेपछि स्टुडेन्ट्सहरू पनि कस्तो इन्ट्रेस्टेड भयो भने पछि मलाई त्यही कलेज हामीले कलेजको भेन्यूमा गराएको थियौँ र त्यो पछि चाहिँ मलाई त्यहाँको प्रिन्सिपलले कल गरेर लेट्स के अरे यो इनिसिएटिभलाई चाहिँ यसलाई मोर एकाडेमिक वेमा कसरी लान सकिन्छ मेबी त्यो 9 डिमान्ड्समा वी क्यान ask our student to write thesis on this maybe त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ अझ रिसर्च पेपरको रूपमा डेभलप गरौँ न त भनेर सो त्यो अपर्च्युनिटीहरू पनि आइरहेको छ सो आई थिङ्क द मोर वी नो द एक्चुअल प्रब्लम अपर्च्युनिटिजहरू चाहिँ आई थिङ्क सल्युसन्सहरू चाहिँ त्यहीँबाट नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ दिस इज वाट आई हेभ लर्न नो त्यो इज सुपर इन्ट्रेस्टिङ अनि त्यसपछि एउटा चाहिँ मलाई याद छ एक्चुली हाम्रो त्यो प्रिभियस पडकास्टमा जुन तिमी र उत्सवजी भएकोमा चाहिँ कति कुराहरू चाहिँ अब यु नो वी अलवेज हामी बच्चादेखि नै यो एयर क्रासेसको सुनेका छौँ नेपालको माउन्टेन्स भनेर भनेको छ या कहिलेकाहीँ देल ब्लेम द पाइलट कहिलेकाहीँ देल ब्लेम द वेदर त्यसो डिफ्रेन्ट कजेसहरू भइ नै रह हुन्छ होइन तर एउटा कति कुरा मैले त्यो सिक्न पाए जस्तो फिल चाहिँ कस्तो भएको थियो भने इभन इन टर्म्स अफ नेपालमा के रिजन्सले गर्दाखेरि इट इज हार्डर अरू त्यो भन्छ नि वान साइज फिट्स अल सल्युसन किन वर्क गर्दैन भनेर के जस्तो बाहिरको अरू कुनै फ्ल्याट एरियाको सल्युसन या त्यो ल्याएर
ल्याएर नेपालमा गर्न किन मिल्दैन त्यो अलिकति मोर नुआन्स्ड किन छ भनेर इन टर्म्स अफ त्यो इलेक्ट्रोम्याग्नेटिक ऊदेखि त्यो माउन्टेन्सहरूले के इफेक्ट पार्छ त्यो त्यो कस्तो कुराहरू हो भने अगेन इन टर्म्स अफ यो प्रब्लम्स या वर्किङ टुवर्ड्स सल्युसन त छँदैछ तर इभन हामी जेनरल पपुलेसनलाई चाहिँ त्यस्तोहरू पनि थाहा छैन कि वाट मेक्स इट हार्डर नेपालमा चाहिँ इन जेनरल यो एभिएसन किन अझ ट्रिकी छ होइन र द्याट सर्ट अफ अल्सो कम्स इन टु एज वेल इन टर्म्स अफ ट्रेनिङदेखि त्यो एउटा स्पेसलाइज्ड निड छ नि त्योहरू चाहिँ कति कुराहरू चाहिँ हाम्रो त्यो इमोसनल रिस्पोन्स मात्रै हुन्छ क्या तर त्यो फ्याक्ट्सहरू पनि आई थिङ्क वी आर अल लर्निङ के यो सबै कुराहरू राइट मेक सेन्स मेक्स कम्प्लिटली सेन्स यसमा चाहिँ आई थिङ्क अनि अर्को ऊ चाहिँ के लाग्छ भने मलाई चाहिँ आई थिङ्क दिस अल इज बिकज अफ हाम्रो त्यो इस्युलाई कसरी देख्छौँ भन्ने कुरा पनि हो कि हामीले कसरी फिड गरिरहेछौँ आफ्नो इस्युजहरू द मोर हामीले सर्फेसियली त्यो टिप अफ आइसबर्ग मात्रै देख्छौँ कि तर त्यो रुट कज चाहिँ हाम्रो त्यो देख्ने चलन पनि छैन हामीलाई फिड पनि गराइदिएन यसरी सोच यसरी प्रब्लम देखा भनेर सो दिस कम्प्लिटली मेक सेन्स आई थिङ्क लेट्स टक अबाउट हाम्रो उसको अब सिन्स आई थिङ्क हाम्रो वी आर अलमोस्ट पछाडि पनि आइसकेको छ पडकास्टमा लेट्स टक अबाउट अब सिन्स वी हेभ स्टार्टेड दिस 5-6 months अगो अनि स्टिल अहिले पनि कामहरू भइरहेको छ सो न्यू इयर भर्खरै स्टार्ट भएको छ 2025 इज गोइङ सुपर अमेजिङ सो लेट्स सी भनौँ न हजुरको लेन्सबाट चाहिँ हाउ आर यु सिङ 2025 यो इनिसिएटिभलाई लिएर यो इनिसिएटिभको लागि चाहिँ एक हिसाबले चाहिँ यो डिसेम्बर यो अहिले ज्यानसम्म चाहिँ इन अ गुड वे एउटा रिसेट पोइन्ट भएको छ आई थिङ्क अल अफ असको लागि तर अनि इट्स अलाउड अस टु डु अ लिटल बिट मोर होमवर्क होइन इन टर्म्स अफ ओके सो यो सोफार यही इन्क्रेडिबल ट्र्याक्सन भएको छ डिफ्रेन्ट एमपिजहरूबाट इभन पिएमओ अफिसमा गर्न पाएको छ तर वाट नेक्स्ट वाट डु वी कन्सिडर एज सक्सेस यसको लागि त्यो अलिकति रिफ्लेक्सन पनि चाहिने थियो आई थिङ्क होइन अनि इन्डिभिजुअल लेभलमा हामीले त्यो पनि गर्न पाउँछौँ इन टर्म्स अफ 2025मा चाहिँ वान सर्ट अफ बिग होप फर अल अफ अस इज हाउ डु वी अब यो हाम्रो यो स्मल बट माइटी टिमले गरिरहेको कुराहरूलाई चाहिँ हाउ डु वी स्केल इट हाउ डु वी टेक इट टु द नेक्स्ट लेभल इन टर्म्स अफ यो डिफ्रेन्ट 9 पोइन्ट्समै पनि देयर इज अलिअलि काम भइसकेको छ इन टर्म्स अफ डिटेल्स इन टर्म्स अफ के गर्न सकिन्छ हु कुड हेल्प एन्ड सो अन सो in terms of activities, that's where I see a lot of exciting things happening in terms of harek parts like breaking them down into smaller pieces. And whether it's training ko, whether it's research ko, one other exciting thing is the possible MOU with CAN in terms of really being intentional in terms of helping them. Tyo is such a good signal for all of us. I think Nepal ko aviation industry ke lagi pani it's such a good signal, right? I think opportunity for all of us to be like, okay, uहाँहरूले yes भनेर हात उठाउनु भएको छ भने अब now it's our turn to deliver. So again, हाम्रो कल आउट चाहिँ त्यही नै छ डिफ्रेन्ट एक्सपर्ट्सको लागि हामी मोर डिटेल्स अभियसली सेयर गर्छौँ तर दिस इज द टाइम इफ यु अलवेज लाइक टाढा बसेर या इभन नेपालमै बसेर इफ यु फेल्ट लाइक के गर्न मन लाग्छ भने दिस इज प्रोबेबली अ गुड चान्स टु कन्ट्रिब्युट इन एनी सर्ट अफ क्यापेसिटी त्यो इज प्रोबेबली something that excites me. Okay. मेरो एन्डबाट चाहिँ आई थिङ्क ह्याभिङ हजुरले जे भन्नुभयो त्यो सँगसँगै आई वुड लाइक टु एड के भन्दाखेरि आई थिङ्क मलाई चाहिँ नेपालमा बसेर पनि इस्युजहरू चाहिँ यसरी सल्भ हुन्छ है भनेर सो 1 वर्षको दौरानमा एटलिस्ट त्यो न्यारेटिभ चाहिँ सेट गर्नु मन छ नेपालमै बसेर पनि यु डोन्ट ह्याभ टु बी एकदमै खतरा उसको तिम्रो ग्रासरुट एडभोकेसीले पनि चेन्जेसहरू ल्याउन सक्छ ठुल्ठुलो तिम्रै घरमै बसेर पनि यु क्यान पुट यर वर्ड्स टु पिएमओ अफिस के अरे पोलिसी मेकिङमा चाहिँ लान सकिन्छ है भन्ने तरिकाले त्यो न्यारेटिभ चाहिँ थोरै भए पनि सेट गर्न मन छ मलाई चाहिँ अनि आई थिङ्क डेफिनेटली हामीले त्यसमै पनि कति धेरै काम गरिरहेको छौँ एक लेभलको न्यारेटिभ चाहिँ सेट गरिसकेको छौँ नै जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो सो ट्रु अनि मैले अघि भने नि जस्तो पर्सनल लेभलमा चाहिँ मलाई त्यो चेकलिस्ट एक्टिभिजम मन पर्दैन होइन विच मिन्स द्याट तिमी यु डु नथिङ त्यो एउटा जे इस्युको लागि पनि एउटा पोस्ट गर एन्ड यु थिङ्क यु डन इनफ होइन त्यो मात्रै के र आई सर्ट अफ पुट अ क्याभिएट त्यो मात्रै गरेर तिम्रो आफ्नो responsibility सिद्धियो I've done whatever issue in the world there is होइन तर what Speak Up has started is
त्यो एक्टिभेटिङ एटलिस्ट द्याट फर्स्ट होइन नम्बर वान विच इज अगेन एकदमै बिग बिहेभियर सिफ्ट फर नेपालीज केही इस्यु देख्यो कि यो राम्रो छैन भनेर ठिक छैन भनेर लाग्यो र त्यसको बारेमा कम्प्लेन गर्ने त्यसको बारेमा पिटिसन उठाउने सच अ बिग स्टेप फर अल अफ अस सो न्यू तर वाट वेयर आई थिङ्क होपिङ र त्यो एक्साइटिङ पनि छ कि त्यो अब बिस्तारै मान्छेहरूले पिटिसन उठाउन थाल्यो एकअर्कालाई सपोर्ट गर्न थाल्यो ओके हो यो चाहिँ हामीहरू सबैलाई इफेक्ट हुने कुरा हो यसमा लागौँ भनेर होइन अब आई थिङ्क इट्स टाइम त्यो नेक्स्ट लेभलमा पुर्याउन के वाट डज द्याट मिन के राइट तिमीले भनेको जस्तै नेपालमै बसेर ग्रास रुट्समा त्यो एडभोकेसी त्यो अपर्च्युनिटी छ इभन अब अघि तिमीले भने जस्तै इन्फ्रास्ट्रक्चर मात्रै होइन पोलिसी चेन्जेस हुन्छ विच इज सो एज अ नेपाली त्यो त एकदम ठुलो कुरा हुँदै हुँदैन राइट त्यो पोलिसी चेन्ज भनेको त देयर सो मेनी स्टेप्स टु गो थ्रु तर त्यो अपर्च्युनिटी बन्दैछ भने आई थिङ्क त्यो यङ मान्छेहरूको लागि पनि त्यो द्याट अपर्च्युनिटी के टु बी पार्ट अफ द्याट चेन्ज भन्छ नि हामीले लाइफमा खोज्ने त्यो हो नि वीर अलवेज त्यो कहिलेकाहीँ गफ दिए जस्तो पनि फिल हुन्छ होइन यु वान्ट टु डु समथिङ द्याट हेज अ पर्पज द्याट यु नो मेक्स द वर्ल्ड अ बेटर place भने you don't have to एकदमै try to solve everything all these big things होइन कि सानसानो bits of it change गर्न पनि मिल्छ नि so it's I think it's such a good opportunity for young people and even older people to be part of this change के right सो बेसिकली अब यो कुरा गरिराख्दाखेरि चाहिँ इज देयर एनिथिङ इन यर माइन्ड हामीले चाहिँ अथवा टिमले चाहिँ यो वर्षमा 2025को एन्डसम्म अथवा भनौँ त्यो बियोन्ड पनि केही प्लान गरिराख्नु भएको छ दिदी केही छ I think 2025 चाहिँ एकदम एक्साइटिङ इयर हुनेवाला छ फर अ लट अफ रिजन्स होइन अनि स्पिकअप र टिजिएनडीकै पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आई सी अ लट मोर आई थिङ्क इट्स अ लङ टर्म रिलेसनसिप त्यो आई थिङ्क देयर सच एन अलाइनमेन्ट इन टर्म्स अफ भ्याल्युज र त्यो ट्रस्ट होइन र इट्स एक्साइटिङ फर मी आई थिङ्क पर्सनल लेभलमा पनि इट्स भेरी इन्सपायरिङ फर मी टु बी सो क्लोज टु वाट्स ह्यापनिङ र टु बी पार्ट अफ द्याट सोल्युसन होइन so in terms of हाम्रो future for 2025 I think super exciting छ in terms of यो aviation safety मात्रै नभइकन यो air pollution and there are so many other petitions हामीले गर्न खोजे एउटा चाहिँ क्विक थिङ चाहिँ डायस्पोराको लागि पनि अगेन बाहिर बसेर चाहिँ देखिरह हुन्छ कति कुरा सुनिरह हुन्छ यहाँ भएको फ्यामिलीहरूले फेस गरिरह हुन्छ आई थिङ्क हामी चाहिँ वी अल्सो वान्ट टु इन्करेज द डायस्पोरा टु अल्सो स्टार्ट पिटिसन्स आई थिङ्क त्यो इज सुपर इम्पोर्टेन्ट होइन बाहिर बसेर पनि त्यो नेपाल बाहिर बसेको नेपाली चाहिँ हाफ नेपाली भनेर जुन छ त्यो लेट्स चेन्ज द्याट लेट्स यु नो बी अलिकति फिल गरेका कुराहरू चाहिँ जस्तो हामीहरू नै पनि स्पेसली बाहिर बस्ने मान्छेहरू चाहिँ यहाँ भिजिट गर्दाखेरि चाहिँ डिफ्रेन्ट अफिसेसमा कस्तो दुःख हुन्छ अल अफ द्याट होइन आई थिङ्क दोज निड टु बी हर्ड सो वान इज द्याट अनि टु एउटा मेन्सन गर्न खोजेको चाहिँ स्पेसली विथ यो एभिएसनकोमा चाहिँ हामी एज वी स्पेन्ड मोर टाइम यो चाहिँ कति नयाँ कुराहरू डिस्कभर भइरहेछ कि यही इन टर्म्स अफ यो प्रब्लम कसरी ट्याकल गर्ने यसमा नयाँ कुरा के ल्याउन मिल्छ यसको त्यो सो एकदमै हाम्रो लागि एउटा लर्निङ प्रोसेस पनि भइरहेछ एउटा वर्क इन प्रोग्रेस भइरहेछ होइन जस्तो अघि नै कुरा गरे जस्तो एउटा बिग तर इग्नोर्ड ग्रुप चाहिँ इज द लभड वान्स अफ अल द भिक्टिम्स अफ एयर क्रासेस जुनहरूले चाहिँ अहिलेसम्म फर इयर्स years कुनै जस्टिस पाएको छैन कुनै इन्फर्मेसन पाएको छैन कुनै क्ल्यारिटी पाएको छैन होइन अनि हाम्रो होप चाहिँ कस्तो पनि छ भने अफकोर्स यो दिस इज अ बिग प्रब्लम एउटा नेसनल लेभलको प्रब्लम हो इन्टरनेसनलै भन्नुपर्ला बिकज इट्स सort of affects हामी ब्ल्याकलिस्टेड हुन्छ कि हुँदैन भनेर तर मेबी अन अ ग्रान्युलर लेभल चाहिँ इट अल्सो बिकम्स दिस इमोसनल you know I don't want to use the word justice तर for your loved ones of all these people okay that जहिले पनि something happens it just becomes part of the news cycle and it disappears होइन हामीहरू जसको चाहिँ you know luckily फ्यामिलीहरू त्यसमा पर्दैन we sort of move on होइन तर जसको चाहिँ फ्यामिली परे हुन्छ उनीहरूको लाइफ changes drastically right so we're hoping that हाम्रो effortsहरू चाहिँ are also एक हिसाबको एउटा sort of
good for these people as well. Okay? That उनीहरूको on behalf of them, we're all sense sort of of fighting. community kind of. Sense of community. I think one group that we also want to welcome in this initiative are those people, okay? Because उनीहरूले त they faced first hand in terms First of hand experience, कस्तो yes. feel हुन्छ, the lack of information या the lack of यो carelessness होस् कि a lot of यो जुन हामीले in numbers and in presentations कुरा हुन्छ उनीहरूको लागि त it's has been a traumatic experience. So I think in terms of अब हामीले plan गरेकोमा चाहिँ we have conversations with experts even on the podcast we're hoping that Nepali and non-Nepali expertsहरूलाई ल्याएर we can have conversation. But we also welcome people that are not technical or यो experts होइन कि तर humans that have, emotionally attached that are emotionally attached to it and have some connection. I think your initiative especially is going to get stronger if we have more people that feel it and do something about it. Okay? यस एउटा सानो एक्सपिरियन्स जोड्न मन लाग्यो अघि मैले भनेको थिएँ नि हामीले चाहिँ एक टाइममा के अरे यो एभिएसन क्रासेसको फ्यामिलीजहरू रिच गर्न ट्राई गरिरहेको थियौँ उहाँहरूको भोइसेसहरू पनि कुनै तरिकाले लिन मिल्छ कि भनेर पछि वी स्टप द्याट इनिसिएटिभ किनकि एकदमै सेन्सिबल लागेको थियो अनि हामीले चाहिँ त्यसलाई चाहिँ यत्तिकै गर्नुभन्दा अलिकति त्यसलाई मोर सेन्सिबल त्यसलाई चाहिँ अलिकति मोर भनौँ न अलिकति राम्ररी नै गरौँ अहिले नै चाहिँ हतार नगरौँ भन्ने तरिकाले त्यो इनिसिएटिभ त्यतिखेर रोक्यौँ हामीले तर एउटा कस्तो नराम्रो कुरा चाहिँ त्यतिखेर के लाग्यो भने एउटा फ्यामिली हामीले रिच गरेका थियौँ हाम्रो सोसियल मिडियाको थ्रुबाट उहाँले नै हामीलाई मेसेज गर्नुभएको थियो मैले चाहिँ यसरी आफ्नो फ्यामिली मेम्बर लुज गरेको थिएँ उहाँको दाइ बित्नु भएको थियो कि अरे 2 वर्ष अगाडि कहाँको क्रासमा आई फरगट द इन्सिडेन्ट अनि उहाँले भन्नुभएको थियो 2 वर्ष भइसक्यो गभर्मेन्टको तर्फबाट एउटा इमेल अथवा कुनै पनि खालको इन्फर्मेसनै आएको छैन अरे कि अहिलेसम्म त्यही केही पनि छैन कि त्यही अनि त्यो कस्तो एक त आफ्नो फ्यामिली मेम्बर गुमायो त्यसको पीडा छुट्टै अनि अब त्यो वाट नेक्स्टवाला कुरा पनि थाहा छैन कि त्यो झन् एकदम पीडादायी हुन्छ कि सो आई थिङ्क दिस इज आई थिङ्क वाट वी आर ट्राइङ टु इन्कर्पोरेट हाम्रो यो जर्नीमा पनि उहाँहरूलाई पनि कुनै तरिकाले फ्रन्टमा राखेर चाहिँ उहाँहरूको भोइस हो सबभन्दा सुरुमा त गभर्मेन्टले सुन्नुपर्ने आई थिङ्क दिस इज वेयर वी आर वर्किङ पनि भनौँ न यो उसकोमा आई थिङ्क एक्ज्याक्टली राइट अनि त्यो आई थिङ्क वाट सर्ट अफ मोटिभेट्स अस टु डु समथिङ इज दोज काइन्ड अफ फ्याक्टर्स एज वेल राइट अब त्यो अफकोर्स त्यो एयर क्रासेस भएर हाम्रो गभर्मेन्टलाई कति लस हुन्छ केमा कति लस हुन्छ त्यो ब्ल्याकलिस्ट त्यो दोज आर all secondary things that are most important is your closure lack of closure lack of things that could be prevented maybe are not त्यो is such a sad thing. True. Right? And I'm so glad that we're all working together to sort of mitigate that. Yes, on a happy note, 2025 is that year where अहिलेसम्मको incredible traction like we can really leap forward with that. तर त्यसको लागि चाहिँ we do need everybody that are watching or hearing this to come forward, help in any way. Like you don't have to be an expert. You can just help us as a as a volunteer. Any skill set you have. Maybe just sign the petition, right? Exactly. के गर्न सकिदैन भने sign the petition. Tell your friends and family. I think there's such a opportunity here to do something. So Yeah, I think that's it for today. I think अरु केही छ दिलाई I think हामी कुरा गर्न थाल्यो भने चाहिँ धेरै कुरा हुन्छ तर अहिलेको लागि चाहिँ I think we're at a good spot. Yes. तर again I think the doors are open for us in terms of this conversation, these initiatives, and both our organizations really want to make a difference. So on that note say I think thank you everybody. Thank you so much Didi. थोरै last एक line add गरिहाल्छु म. More like नेपालमा चाहिँ why this is also needed भन्दा त्यही अघि जसरी भने नि नेपाल इज टु मेक नेपाल अ बेटर प्लेस टु लिभ इन जस्तो लाग्छ मलाई चाहिँ युथ्स हामीले जहिले भन्छौँ युथ कर्णधार हो यताउता टु वर्ड्समा तर एक्चुअल डेलिभरी गर्ने टाइम नै यही हो जस्तो लाग्छ फाइन्ड आउट द इस्यु लेट्स वर्क अन दिस भन्ने तरिकाले सो लाइक यु सेड वी आर अलवेज ओपन हामीले कसरी हुन्छ काम गरौँ सँगै डिफ्रेन्ट वेजमा काम गर्न सकिन्छ होला सोसियल मिडियाको हाम्रो भिडियोज मात्रै हेरिदिनु होला सेयर गरिदिनु होला पिटिसन साइन गर्नु होला मेबी कम फरवर्ड सँगै काम गरौँ मेबी डिफ्रेन्ट वेजहरूमा काम गर्न सकिन्छ सो आई थिङ्क दिस इज वुड बी द बटम line of the conversation as I go. Yeah. Perfect. So thank you so much everyone. This was our time. So आज चाहिँ हाम्रो एउटा स्पेशल सेगमेन्ट हाम्रो पडकास्टको which is introduction of our team.
यस हामी जहिले पनि हाम्रो इम्प्याक्टको कुरा गऱ्यौँ अहिले यति धेरै हाम्रो ट्र्याक्सनको कुरा गऱ्यौँ तर लेट्स सी द फेसेस हु आर वर्किङ बिहाइन्ड द क्यामेरा जसले चाहिँ यति धेरै यो उचाइसम्म ल्याउनुको लागि यो इनिसिएटिभलाई चाहिँ दे आर वर्किङ रियली हार्ड सो लेट्स वेलकम देम वी हेभ ब्युटिफुल फेसेस बिहाइन्ड द क्यामेरा लेट्स वेलकम सुरुमा रसक महर्जन प्लिज गाइस So Rasak is basically with us हाम्रो लगभग 7-8 महिना जस्तो भयो he is actually looking after all the videos all the editings podcast देखि लिएर सबै मल्टिमिडिया हेड चाहिँ उसैले हेर्छ उसैले के अरे प्रोडक्सनदेखि लिएर इच एन्ड एभ्रिथिङ इज सच अ ब्रिलियन्ट ब्रेन त्यो हाम्रो कति धेरै मान्छेलाई चाहिँ त्यो भिडियोजहरू हेर्दाखेरि ओहो कस्तो दामी भिडियो भनेछ सो इफ यु गाइज फिल लाइक यस्तो दामी भिडियो कहाँबाट आइरहेछ इट्स अल अबाउट बिकज अफ हिम सो त्यसै गरी वी हेभ अनदर इन द टिम वी हेभ एनिसा रिजाल So the lady dawn in our team. So एनिसा पनि एकदमै सुरुदेखि नै हुनुहुन्छ हामीसँग एनिसा इज मोर लाइक हाम्रो भनौँ न त इमोसनल्ली चाहिँ हामीलाई एकदमै बाँधेर राख्ने दाइ यो कुरा यस्तो हो भनेर अनि सी सच अ गुड कम्युनिकेटर मलाई पनि कति धेरै कुराहरू यसरी भन्ने हुँदैन जसले चाहिँ जसरी उसले पेटिसनर्सहरूदेखि लिएर सबै कुरा चाहिँ उसले मजाले नै ह्यान्डल गर्छ सबैजनाको कम्युनिकेसन्सदेखि लिएर प्रोजेक्ट्सहरू बिस्तारै उसले आफैलाई चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा नि उसले सिकिरहेछ सो सच अ गुड टु सी हर ग्रोथ वेलकम एनिसाजी So we have another is Amru Sumandai. Sumandai, please come forward. So Sumandai is from TGND. Maybe didle thore. So Suman is such an incredible part of TGND. He's been the chapter leader for Seattle for such a long time. Kati was timi? Almost 2 years. Almost 2 years, and he's like done so much to activate our Nepali community there. So I'm so glad Suman is here. So inspiring, like. Also, part of the team. Okay, now last but not the least, we have Suvindai. Suvindai, please come forward. So Suvindai is more like हाम्रो मेन्टर्स जस्तो भनौँ न को फाउन्डर्स स्पिक अप जन्मिनु पनि उहाँकै दिमागबाट उहाँहरू 2-3 जना मिलेर बसेर नै सो ही हेज डन रियली एकदमै खतरा उहाँ प्रोफेसनबाट चाहिँ इन्जिनियर हुनुहुन्छ तर हि इज सो क्रिएटिभ कि अहिले जति पनि क्यारोजलहरू देख्नुहुन्छ सोसियल मिडियामा जति पनि जे कुरा भएको छ इच एन्ड एभ्रिथिङ दिस गाई नोज आई थिङ्क द ह्याक गरिसक्नु भएको छ कसरी के राख्दाखेरि चाहिँ मान्छेहरूले हुक गर्छ कसरी मान्छेहरूले इन्फर्मेसन बुझ्छ कुन वर्ड कसरी लेख्ने सो दिस गाई इज सुपर इन दिस वेलकम दाइ कता हुनुहुन्छ ओके सो या थ्याङ्क यू सो मच एभ्री वान सो दिस इज आवर टिम अनि अझै धेरैजना हुनुहुन्छ हाम्रो यो पछाडि चाहिँ इन्डिरेक्टली अथवा डिरेक्टली पनि हामीसँग जोडिनु भएका सो थ्याङ्क्स टु अल इच एन्ड एभ्री वान जसले चाहिँ कुनै न कुनै वेमा यो इनिसिएटिभलाई अगाडि बढाउन हेल्प गर्दै हुनुहुन्छ र फ्युचरमा पनि हामीसँग जोडिनु होला सो या विथ दिस आई वुड लाइक टु से बाई फ्रम माई एन्ड विथ अ फाइनल कोट परिवर्तन मौनताबाट आउँदैन थ्याङ्क यू बाई TGND rocks.